नमो विष्णुपादाय श्रीमती महाविष्णु स्वामी ते नामिने श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते तप्त कांचन गौरांगी राधे वृंदावन श्री विश्वभानुसुते देवी प्रणमामि हरि प्रिय। ओम नमः शिवाय, ओम गणेशाय नमः। उहाँले मेरो नाम त भनिहाल्नुभयो। मेरो नाम विनय जङ राणा हो। मैले दीक्षा लिएपछि मेरो नाम वल्लभ चैतन्य दास। अहिले भर्खर हामीले तद्विधि प्रणिपातेन प्रति प्रश्नेन सेवया उपदेशान्ति ते ज्ञान ज्ञानिनस्तत्त्वदर्शिना गीता 4औं अध्यायको 34औं श्लोक आज हामीले हेऱ्यौँ। भन्दाखेरि गुरुको शरणमा जानु भन्ने हामीलाई शास्त्रीय निर्देशन छ। त्यस अनुरूप मैले पनि गुरुको शरणमा गएर मेरो नाम चाहिँ नि गुरुबाट दिइयो। यो हाम्रो सनातन धर्मको पद्धति हो। तपाईहरु पनि जानुभयो भने तपाईलाई पनि दोस्रो नाम दिइन्छ, दोस्रो जन्म हुन्छ तपाईहरुको। त्यसलाई दोस्रो जन्म भनिन्छ। जन्मिँदाखेरि सबै शूद्र हो। जन्मना जायते शूद्र भन्छ शास्त्रले। जन्मिँदाखेरि सबै शूद्र। संस्कारात् द्वैज उच्यते भन्छ। संस्कारात् प्रभव गरेपछि बल्ल त्यो द्वैज दोस्रो जन्म हुन्छ अरे। भनेपछि मैले पनि दोस्रो जन्म लिएपछि मेरो नाम वल्लभ चैतन्य दास। हामी दास हुन्छ हाम्रो नाम। दास भन्नुको मतलब हामी तपाईहरु सबैको दास हो। तपाईहरु सबैको म कुनै राणाजी भइन, अब गमक्क फुलेर हिँड्ने राणाजी भएन, अब दास भयो। आफूलाई तुच्छ सम्झ्यो। हाम्रा गुरुदेवले भन्नुहुन्छ तृणादपि सुनीचेन तरोरीव सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदाहरि। चैतन्य महाप्रभुले भन्नुहुन्छ त्यो भने तृणादपि, तृणभन्दा पनि तुच्छ हुनु रे। तृण भनेको के हो? तृण भनेको खोस्टा, एउटा सुकेको पात। त्योभन्दा पनि तुच्छ भएर सुनिचेन, त्योभन्दा पनि तुच्छ हुनु रे। तरोरीव सहिष्णुना, तरो भनेको रुख संस्कृतमा, त्यो जस्तो सहिष्णु बन्नु रे। अमानिन मानदेन, मान नलिनु रे तर मान दिनु रे अरूलाई। अनि बल्ल यतिवटा मिनिमम क्वालिफिकेसन, यतिवटा न्यूनतम भएपछि बल्ल कीर्तनीय सदाहरि, बल्ल हरिको कीर्तन गर्न सकिन्छ। अब अगाडि बढौँ हैन। आज गुरुको कुरा भयो, यसलाई बुझ्नको लागि हामी भूमिका बाँध्दै आउँ हैन। सबैभन्दा पहिला अचम्म कुरा चारैतिर हेरौँ कि हामी। हेर्नुहोस् त संसार है, हामी जन्म लियौँ, चराचुरुङ्गी कुकुर दौडिरहेछ, चरा उडिरहेछ, बाघ आफ्नै तालले मृगको हन्टिङ गर्दै होला हैन। तपाईहरु यहाँ हुनुहुन्छ, कोही चाहिँ अफिस गइरहेछ, कोही चाहिँ राजा छन्। किन यस्तो? के प्रश्न आउँदैन तपाईहरुमा यो चीजहरुको? के हामी त्यतिकै जन्मेका हौं? कुकुरले के गर्छ? कुकुरले आहार निद्रा भय मैथुन गर्छ हैन। आहार भनेको खान्छ, निद्रा भनेको सुत्छ, भय भनेको त्यो डढाउँछ त्यो पनि त्यसलाई, र मैथुन भनेको कुकुर निखोज्दै हिँड्छ हैन। त्यस्तै गरिकन हामी पनि आफूलाई हेर्नुस् त एकपल्ट, कि हामी पनि त्यही मात्रै गरिरहेको छौँ हैन। चारैतिर हेर्नुस् त मानिसहरू आजकल के गरिरहेका छन्? त्यही आहार निद्रा, खानाको खोजीमा अफिस जान्छन् दिनभरि, निद्रा राम्रो उसलाई सुत्नु पर्यो, घर बनाउँछन्, भय भनेपछि प्रोटेक्सन, भय भनेपछि ब्याङ्कमा पैसा राख्छन् डढाएर भविष्यमा बुढो भएपछि पैसा आउँदैन कि भनेर हैन। अनि मैथुन भनेपछि उही बिहा गर्नलाई, उही आजकल जसलाई सोध्यो भने तेरो के हो एम के हो, तेरो भविष्यमा के हो भने एउटा चुवा केटी लिएर भाग्यो आजकल जम्मै केटाहरूको लक्ष्य यो। किन यस्तो भयो त? यो त कुकुर र हामीमा के डिफरेन्स भयो त त्यसो भए? तपाईलाई त मनुष्य हो नि त, तपाईहरु त, हामीहरु त मनुष्य हैन। अनि त्यो कुकुरले पनि त्यही गर्छ, हामीले पनि त्यही गर्छौँ। के फरक के भयो त? हामीलाई यो मनुष्य शरीर, हामीमा विवेक दिनु के यसको कुनै कारण छैन होला र? यत्रो संसार छ, पृथ्वी घुमिरहेको छ, सूर्य उदाइरहेको छ, यो कसैबाट नियमन भइरहेको छैन होला र हैन? भनेपछि हामीलाई किन यो मनुष्य जन्म दिइयो त? हेर्नुस् है, एउटा टेलिभिजन किनेर ल्यायो भने टेलिभिजनको त्यो कम्पनीले टेलिभिजनसँगै त्यो टेलिभिजनको म्यानुअल पनि दिन्छ हैन। कसरी टेलिभिजन चलाउने भनेर म्यानुअल दिन्छ नि हैन। त्यो म्यानुअल नपढिकन हामीले टेलिभिजन चलाएन के हुन्छ? के थिच्नुहुन्छ, के थिच्नुहुन्छ तपाईहरु हैन? त्यस्तै गरिकन हामीलाई पनि जब मनुष्यको सृष्टि भयो यहाँ, हामीलाई म्यानुअल दिनुभयो, टेलिभिजनको म्यानुअल जस्तै। त्यो म्यानुअल भनेको के हो? वेद हो। वेद, सनातन धर्मको वेद, वेद पुराण उपनिषद, यो हाम्रो म्यानुअल हो। तर हामीले के गर्यौँ? म्यानुअल पढेनौँ। म्यानुअल पढ्नु छैन अनि आफूलाई जिन्दगी आफ्नो तालले, आफ्नो रुतले चलाउन थाल्यो। बिना म्यानुअल टेलिभिजन चलाउँदाखेरि टेलिभिजन बिग्रिया जस्तै आफूलाई बिना म्यानुअल चलाएपछि के भयो? यसरी तपाईहरुलाई यो सुधार केन्द्रमा आउनुपर्ने आवश्यकता भयो। किन? म्यानुअल पढेकै छैन। म्यानुअल बिना आफूलाई चलाउन थाल्नु भयो तपाईहरुले।
अनि म्यानुअल बिना चलाएपछि के हुन्छ? टेलिभिजन बिग्रिँदैन? त्यस्तै गरी बिग्रियो। अब म्यानुअल भनेको के हो? वेद पुराण। अनि यो गीता भनेको के हो? यो भागवत गीता भनेको वेद त ठुलो छ, सामवेद, यजुर्वेद, अथर्ववेद। त्यो वेद पढेर हाम्रो उमेरै भ्याउँदैन। ठुल्ठुला पण्डितहरूलाई गाह्रो छ भनेको हुनाले भगवान् श्रीकृष्णले जम्मा 700वटा श्लोकमा त्यो सम्पूर्ण वेदको सारांश यसरी भागवत गीता भनेर दिनुभयो तपाईँहरूलाई। कति सजिलो छ जहाँ 700वटा श्लोक पढ्नु। यो हाम्रो म्यानुअल हो वास्तवमा। यो अनुसार चल्नुपर्छ हामीले, यो अनुसार अगाडि बढ्नु पर्यो। उपनिषदमा भन्छ इह चेद वेदी दथ सत्यमस्ति न चेद इह वेदिन महति विनष्टिहि। यो म्यानुअल चाहिँ संस्कृत भाषामा छ है। फेरि संस्कृत भाषा भनेको भगवानको देवताको भाषा हो। अहिले त वैज्ञानिक विदेशीहरूले पनि पत्ता लगाइसके संस्कृत अङ्ग्रेजी भाषाको पनि संस्कृत भाषाबाट आएको रहेछ। अङ्ग्रेजी भाषा पनि संस्कृत भाषाबाट संस्कृत भाषा, सबै संसारका भाषा संस्कृत भाषाका छोरछोरी हुन्। अनि भन्छ इह चेद वेदी दत्त सत्यमस्ति। के न उपनिषद? उपनिषद भनेको वेद हो, वेदको भाष्य हो। त्यसले भन्छ इह चेद, यो चेद भनेको तपाईँहरूको चेला, चोला, मनुष्य चोला। इह चेद वेदी दत्त सत्यमस्ति। यही चोलामै सत्य के हो, यो के हो, मेरो जन्म किन भयो, म कहाँबाट आएँ, जन्म अघि म कहाँ थिएँ, मरेपछि म कहाँ जान्छु, यो कुरा बुझ है हे मनुष्य हो। इह चेद वेदी छ न चेद इह वेदिन महति विनष्टिहि। यो यदि तिमीले बुझेनौ भनेदेखि र तिमीहरूको विनाश हुन्छ भन्छ। केन उपनिषदको दोस्रो अध्यायको 5औं श्लोक हो। त्यसपछि यसको के विनाश हुन्छ त भन्दाखेरि कठोर उपनिषद, अर्को उपनिषद छ। मुख्य गरी 108वटा उपनिषद छन्। अर्को उपनिषद कठोर उपनिषदले उत्तर दिन्छ इह चेद असकत बोधूधम प्राक् शरीरस्य विस्रसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। हेर्नुहोस् है, अब यो भनेको के हो? यह चेद, यो चेद, यो शरीरमा असकत, जसले सक्दैन अरे त्यस परम सत्यलाई बुझ्नको लागि, असकत प्राक् शरीरस्य विस्रसः, त्यसको विनाश हुन्छ। ततः, त्यसलाई के हुन्छ अरे? सर्गेषु, सर्गसम्म। सर्गेषु भनेको बहुवचन अझै, एक सर्ग होइन, दुई सर्ग होइन, धेरै सर्गसम्म। सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। त्यो चाहिँ यही लोकमा विभिन्न विभिन्न शरीरहरू धारण गरेर घुम्नुपर्ने हुन्छ। तपाईँले यो मनुष्य शरीरमा नै यो ज्ञान प्राप्त गर्नु भएन भने कुकुर, बिरालो, बाँदर, किरा, फट्याङ्ग्रा यी दुनियाँमा सर्गसम्म हुन्छ अरे। सर्ग, सर्ग भनेको के हो? हेर्नुहोस् है, स्वर्ग भनेको म भन्छु, स्वर्ग भनेको त्यही त हामी शास्त्रै पढ्दैनौँ। स्वर्ग भनेको के हो भन्दाखेरि हेर्नुहोस्, अहिले यो यो हाम्रो ब्रह्माजी छन्, ब्रह्माजीको यो हाम्रो मनुष्य छौँ। तपाईँहरूको उमेर कति हो? हाम्रो जन्म 100 वर्षको हुन्छ होइन? त्यस्तै गरिकन अहिले यो कलियुग चलिरहेको छ। कलियुग भन्छ यसलाई। यो कलियुगको समय कति छ थाहा छ तपाईँहरूलाई? हाम्रो शास्त्रले के भन्छ? 4,32,000 वर्षको कलियुग। 3102 BC भन्दाखेरि अङ्ग्रेजी सूर्य सिद्धान्त अनुसार BC भनेको 0। अहिले 19 कति भइरहेछ? अहिले 1916 होइन? 0 हुँदाखेरि, त्यो 0 भन्दाखेरि -1 -2 गर्दै गएर 3102 को रातको 12 बजेदेखि कलियुग सुरु भएको हो सूर्य सिद्धान्त अनुसार। त्यहाँदेखि आजसम्म लगभग 5100 चान्चुन कलियुगको समय बित्यो। यो कलियुगको समय हुन्छ 4,32,000 वर्षको। यसको दुगुना, यो कलियुगको दुगुना चाहिँ योभन्दा पहिलोको युग थियो, द्वापर युग थियो। त्यसको समय हुन्छ 8,64,000 वर्ष। त्योभन्दा अगाडि त्रेता युग थियो, त्यसको समय हुन्छ 12,96,000 वर्ष। र त्योभन्दा अगाडि सत्ययुग थियो, र सत्ययुगको समय हुन्छ 17,28,000 वर्ष। तपाईँ हुनुहुन्थ्यो, सत्ययुगमा पनि हुनुहुन्थ्यो। यसरी सत्य, त्रेता, द्वापर, कली, यसरी यो चल्छ, यो घुमिरहन्छ। यो सत्य, त्रेता, द्वापर, कली यो चारवटाले चतुर्युग बनिन्छ। यो चतुर्युगको समय हुन्छ 43,20,000 वर्षको। यस्ता चारवटा युग यो जब 71 चोटि घुम्छ नि, 71 चोटि घुमे त्यसलाई एउटा मनमन्तर भनिन्छ। प्रत्येक मनमन्तरमा इन्द्रजी चेन्ज हुन्छ। स्वर्गको इन्द्र, जसरी यहाँ हाम्रो 5-5 वर्षमा प्रधानमन्त्री परिवर्तन भए जस्तै स्वर्गको इन्द्र परिवर्तन हुन्छ प्रत्येक मनमन्तरमा। स्वर्गको राजा इन्द्र परिवर्तन हुन्छ। राजा स्वर्गका इन्द्र अहिले पुरन्दर, अहिले उन इन्द्र पुरन्दर छन्। यस्ता मनमन्तरहरू जब 14 चोटि घुम्छ नि, त्यो भनेको ब्रह्माजीको एक दिन हुन्छ। हेर्नुहोस्, ब्रह्माजीको एक दिन भनेको त्यो हिसाबले हेर्दाखेरि
4,29,40,80,000 वर्षको हुन्छ ब्रह्माजीको। अहिले ब्रह्माजीको दिउँसो चलिरहेछ। अहिले भन्दाखेरि यहाँ अहिले स्वर्गको कुरा आउँथ्यो। यो स्वर्ग भनेको ब्रह्माजीको एक दिनलाई एक स्वर्ग भनिन्छ। र वेदले के भन्छ? ततः सर्गेषु, त्यस्ता ब्रह्माजीको एक दिन होइन, सर्गेषु बहुवचन धेरै दिनहरू कुकुर बिरालो बन्नुपर्छ। अनि बल्ल अनि फेरि मनुष्य शरीर बन्छ। अब मनुष्य शरीर तपाईँले अहिले पाउनु भएको छ, किन पाए त? किन दिए त? वास्तवमा के हो भने हामी को हौँ भनेर बुझ्नु पर्यो। हामीले कहिले पढ्दै पढेनौँ को हो, हामी को, केही थाहा छ? बिहान उठ्यो, भात खायो, सुत्यो, अनि फेरि उठ्यो, अनि बाउले बिहा गर्दैछ, किन बिहा गरे पनि थाहा छैन, फेरि छोरी जन्मायो, फेरि किन छोरी जन्मा पनि थाहा छैन। त्यसपछि अब स्कुल गयो, स्कुल गएर किन स्कुल गयो, ल ठिक छ, त्यहाँ स्कुल जानला, म ठुलो इन्जिनियर डाक्टर बन्नुला, पैसा कमाउँला, त्यो पनि किन पैसा कमाउनु पऱ्यो त्यो पनि थाहा छैन। पैसा कमाएर ल आनन्द केही होला, यो होला, यस इज्जत प्राप्त गरेर गर्छस् कि आखिर मर्छस् त, त्यो पनि थाहा छैन। फेरि गरेछ भेडिया ढसान भन्छ नि, एउटा लगाइदियो एउटाले काम, इन्द्रिय तृप्ति। तपाईँलाई जुन इन्द्रिय दिएको छ, इन्द्रियको तृप्ति गर्न मरिपठाएको छ, लागेछ होइन? तर तपाईँहरूलाई मनुष्य शरीर किन दियो त? के यो गर्नलाई हो? अघि मैले भनिहालेँ, आहार निद्रा भएन, त्यो कुकुर तपाईँमा के फरक भयो होइन? के को लागि शरीर दियो त तपाईँहरूलाई भन्दाखेरि वास्तवमा यो शरीर हामी को हौँ भन्दाखेरि हाम्रो शास्त्रले के भन्छ भने हामी भगवान् श्रीकृष्णको लोकमा थियौँ। हेर्नुहोस्, तपाईँहरू खरबौँ वर्ष पहिला भगवान् श्रीकृष्णकै दास हुनुहुन्थ्यो, भगवान् श्रीकृष्णको सेवामा हुनुहुन्थ्यो। हामीहरू सबै यो पृथ्वी लोकका जम्मै, म पनि, तपाईँ, त्यो कुकुर बिरालो सबै, यिनीहरू सबै आत्मा हो। यो त शरीर मात्रै हो, भित्र आत्मा हो हामी। अनि यो सबै आत्माहरू भगवान् श्रीकृष्णको सेवामा थियो। तर कुनै एक दिनमा हामीले के गर्यौँ? भगवान् श्रीकृष्णकै विद्रोह गरेछौँ हामीले। हाम्रो शास्त्रले त्यही भन्छ। हामीले के गर्यौँ भन्दाखेरि भगवान् श्रीकृष्णको कति यो गर्ने, अब मलाई पनि मेरो आफ्नै भोग गर्नु पऱ्यो, भोग गर्न मन लाग्यो हामीलाई, मेरो छुट्टै अस्तित्व चाहियो तपाईँलाई। जसरी एकजना बाउको छोरो हुन्छ, छोरो ठुलो भएपछि बाउ म तिमीसँग बस्दिनँ भनेपछि बाउले के गर्छ? उसलाई डेँडा लिएर ल जाऊ तिमी छोरा, तिमी त्यहाँ बस भने जस्तै गरेर भगवान् श्रीकृष्णले यो विशाल ब्रह्माण्ड, भगवान् शिवजी, भोले बाबा शङ्कर यो ब्रह्माण्डका स्वामी हुनुहुन्छ, मार्फत यो विशाल ब्रह्माण्डको सृजना गर्नुभयो। र गरेपछि त्यसमा तपाईँहरूलाई यहाँ भोग गर्न पठाइदिनु भयो। भोग गर्न पठाउँदाखेरि ब्रह्माजीले 80 लाखवटा भोगको शरीरहरू बनाउनु भएको छ। 80 लाखवटा किरा फट्याङ्ग्रा कुकुर बिरालो गरेर 80 लाखवटा बनाउनु भएको छ। र 4 लाखवटा बाँकी, 84 लाखमा जुन 4 लाख बाँकी रह्यो, त्यो 4 लाख चाहिँ मनुष्य शरीर बनाउनु भएको छ। 84 लाखमा चाहिँ लासमा कुकुर भएर मान्छे छ है। भनेपछि 84 लाखवटा शरीरमा 80 लाखवटा भोगको शरीरहरू बनाउनु भयो। अब तपाईँहरू माथिबाट भोग गर्न आउनुभयो यहाँ। अब भोग गर्न आएपछि जे अनि मनुष्य शरीर दिनुहुन्छ तपाईँलाई। त के भोग गर्न चाहन्छस् भनेर सोधेको तपाईँहरूलाई। म मनुष्य शरीर, हामी सबै मनुष्य शरीर छौँ नि। यो भनेको भगवान्ले सोधेको, त के भोग, 80 लाखवटा शरीर तयार छ त्यहाँ। अब तपाईँले सोध्नुहुन्छ के भोग गर्न चाहन्छस् भनेर। अनि तपाईँले के गर्नुहुन्छ? 100 वर्षसम्म तपाईँको मनुष्यको हाम्रो समय हामी आफ्नो वृत्ति डेभलप गर्छौँ। दिनका दिन हामीले के गर्छौँ? अनि कसैले चाहिँ नि एकदम कोही चाहिँ नि अब रसना तृप्तितिर लाग्ला, एकदम जिब्रै लोलुपतामा बाँच्ला। कोही चाहिँ नि आँखामा, कोही चाहिँ नि आँखाको सुन्दरता हेर्ने, कोही चाहिँ नि एकदम कानतिर, अथवा भनौँ न शरीरको चाहिँ विभिन्न किसिमको उसले चाहिँ आफ्नो वृत्ति देखाउँदै गर्छ। भित्री भनेको तपाईँको दया, तपाईँभित्र भएको इमान्दारिता, तपाईँ भएको सत्यता, तपाईँहरूभित्र भएको काम, क्रोध, लोभ, मोह, यो हो नि तपाईँ त वास्तवमा। यो शरीर मोह हो र होइन, यो शरीर त मरेर जान्छ। यो त पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको शरीर हो। यो शरीर मरेपछि त्यहाँभित्र बाँकी रह्यो के त? त्यहाँभित्र बाँकी रह्यो त दया, माया। यो म बल्लभ चैतन्य दास भनेको यो नाम पनि म होइन। मेरो भित्र भएको दया, म भित्र भएको करुणा, म भएको माया, म भएको सत्यता, म भएको काम, क्रोध, लोभ, मोह, यो जम्मैको समष्टि म हुँ। अनि जब म मर्छु, मर्ने बित्तिकै के हुन्छ? यो मेरो शरीर सकिन्छ, यो शरीर जान्छ। अब म बाहिर निस्किन्छु, अनि बाहिर निस्केपछि त्यो शरीरलाई केलाएर हेर्नुहुन्छ भगवान्ले। त्यो शरीरलाई केलाएर हेर्दाखेरि त्यो शरीर चाहिँ कस्तो छ त? त्यो शरीरले अनि त्यो शरीरलाई हेरेर भन्नुहुन्छ। अनि त्यो कुकुर जस्तो छ भने त्यसलाई माया गरेर कुकुर शरीरमा हालिदिनुहुन्छ। अर्थात् हाम्रो मनुष्य जस्तो शरीर तर भित्री वृत्ति कुकुरको जस्तो छ भने त्यसलाई माया गरेर कुकुरको शरीर पाउनु भनेको कुनै सजाय दिएको होइन भगवान्ले। त्यसले आफैले चाहना गरेर कुकुर बनेको। अनि कुकुर बन्छ, कुकुर बनेपछि विभिन्न, अनि त्यसपछि माथि प्रगति हुँदै आउँछ। फेरि मान्छे शरीर, भगवान्लाई माया लाग्छ, अब यसलाई फेरि एकचोटि सोधौँ त यसलाई भनेर भगवान्ले भन्नुहुन्छ। त्यसलाई फेरि मनुष्य शरीर दिनुहुन्छ। मनुष्य शरीर दिएपछि अनि त्यसले आफ्नो वृत्ति, अब तपाईँहरू माथि पाउनु भएको छ, सोधेको भगवान्ले के भन्छौ भनेर। अनि त्यो गर्दै जान्छ। अनि मर्ने बेलामा भगवान्ले त्यसको वृत्ति हेर्नुहुन्छ। के भन्छस् भन्छ त्यसले, म सुँगुर भन्छु भन्छ। किनभने त्यसको वृत्ति सुँगुर जस्तो भयो, खाने रसना तृप्ति बाहेक त्यसले केही देखेकै छैन होइन।
अनि फेरि भगवान्ले त्यसलाई सुँगुरको शरीर दिनुहुन्छ उसैको चाहनाहरूले। त्यसैले तपाईँहरूको शरीर कसैले पुरुष शरीर पाछ, कसैले स्त्री शरीर, कसैले धनी शरीर, कसैले गरिब शरीर, कसैले कुकुर शरीर, कसैले बिरालो शरीर, कसैले वृक्ष शरीर, सबै त्यसैको चाहनाले पाएको। भगवान्ले बनाएको होइन तिनीहरूलाई, आफ्नै चाहनाले। अनि फेरि विभिन्न स्वर्गेशु विभिन्नमा घुम्यो। भगवान्लाई माया लाग्छ, फेरि सोधिहालौँ न यसलाई के भन्छ, अब त मान्छ कि भनेर फेरि मनुष्य शरीर दिनुहुन्छ। अनि सोध्छ अब के भन्छस्? हो अब यहाँनिर प्रश्न आयो, गीताको कुरा जाउँ। गीतामा भगवान्ले भन्नुहुन्छ, गीताको 8 अध्यायको 5औं श्लोक, 8 अध्यायको 6औं श्लोक र 8 अध्यायको 7औं श्लोक बहुत महत्त्वपूर्ण छ। 8 अध्यायको 5औं श्लोकमा भगवान् भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरण मुक्त्वा क्लेवरम यह प्रयाति मद्भावम याति नास्त्यत्र संशय। यो भनेको के भन्दाखेरि अब जब त्यो मर्यो, अब तपाईँ यसपालि चाहिँ यो जन्ममा चाहिँ तपाईँले के गर्नु पर्यो? अब चाहिँ तपाईँको मृत्यु भएपछि भगवान्को भित्र तपाईँको वृत्ति के हुनु पर्यो? त्यहाँभित्र हेर्दाखेरि म कुकुर बन्छु, म सुँगुर बन्छु, म बाँदर बन्छु, होइन। अब के हुनु पर्यो? त्यहाँभित्र कृष्ण हुनु पर्यो। त्यहाँभित्र राम हुनु पर्यो। बुझ्नु भएन? अनि त्यसपछि त्यो हुनुको लागि हामीले हरे कृष्ण कीर्तन गर्छौँ। कीर्तन गरेर सधैँ कृष्णको भावनामा बाँच्ने। अनि कृष्णको भावना, कृष्ण देखेपछि भगवान्ले के बुझ्नुहुन्छ? ओहो यो चाहिँ नि मेरो लोकमा आउन चाहँदो रहेछ। अन्तकाले च मामे भनेको भगवान्ले 8 5 के भन्छ? अन्तकाले, मर्ने बेलामा, अन्तकालमा च माम भनेको म एव मात्र स्मरण मुक्त्वा क्लेवरम, स्मरण गर्दै मुक्त हुन्छ। क्लेवर भनेको शरीर छोड्छ जसले। यह प्रयाति मद्भावम, यसले मेरो भाव पाउँछ, मलाई पाउँछ। याति नास्त्यत्र संशय, यसमा संशय छैन। गीतामा 8औं अध्यायको 5औं श्लोकमा भन्नुहुन्छ। भनेपछि तपाईँको भाव भगवान् कृष्ण कसरी हुन्छ त? तपाईँको जस्तो वृत्ति हुन्छ त्यही तपाईँको सम्झना हुन्छ। तपाईँको सुँगुर जस्तो तपाईँले जिन्दगीभर वृत्ति गर्नुभयो भने मर्ने बेलामा त्यही सुँगुरको जस्तै वृत्ति हुन्छ। अनि भगवान्ले बुझ्नुहुन्छ, सुँगुर बनाइदिनुहुन्छ, सुँगुर शरीर दिनुहुन्छ भनौँ, होइन। तर तपाईँको वृत्ति अन्तकाले भगवान्ले भन्छ मलाई सम्झ्यो भने त्यसले, अनि मलाई उनलाई सम्झिने कसरी त? किनभने आजदेखि नै प्र्याक्टिस गर्नु पर्यो। फेरि एउटाले भन्ला अब त्यसो त भगवान्लाई मर्ने बेलामा सम्झ्यो हुन्छ, होइन। अहिले त मोज गरौँ, हामी जे पाइदै गरौँ, इन्द्रिय तृप्ति गरौँ, मर्ने बेलामा सम्झ्यो भएको त्यो होइन। किन भन्दाखेरि मर्ने बेलामा यति दुःख हुन्छ अरे, यति पीडा हुन्छ अरे, जस्तो वृत्ति हुन्छ त्यसको सोचाइ त्यस्तै हुन्छ। भन्नुको मतलब अन्तकालमा भगवान् श्रीकृष्णलाई सम्झिन सजिलो छैन। त्यसको लागि आजदेखि नै प्रयास गर्नु पर्यो। मूर्खहरूले भन्छन् बच्चामा भक्ति गर्ने होइन, मूर्खहरूले भन्छन् जवानीमा भक्ति, बुढोपछि भक्ति हुँदैन। सिमेन्टी देख्नु भएको छ? सिमेन्टी जमेपछि सिमेन्टीलाई जे पनि रूप दिन सकिन्छ, सकिँदैन। बुढो भइसकेको मान्छे त्यो जमेको हो, त्यो जमिसक्यो, उसलाई हेर्नुहोस् न, बुढाहरू हेर्नुहोस् न के उनीहरूलाई भक्ति माग्छ। जो जिन्दगीभर सिकार खेल्ने, यताउति गर्ने, मोज गरेर बुढो भएपछि सिकार खेल्न जान्छ, उसलाई राम नाम त उसलाई दिमागमा बस्दैन। आजैदेखि गर्नु पर्यो। अहिले तपाईँहरूको सिमेन्टी गिलो सिमेन्टीको हुनुहुन्छ तपाईँहरू, आजदेखि गर्नु पर्यो। अनि त्यसपछि मर्ने बेलामा आएपछि अनि अन्तकाले च मामेव। तर यहाँनिर त्यसपछि भन्नुहुन्छ, यम वापी स्मरण भावै त्यस्त्यन्ते क्ल्योरम तम तमैवैति कौन्ते सदा तद्भाव भावितः। गीता 8:6 दोस्रो श्लोकमा यम वापी, त्यही भन्नुभयो, यम वापी स्मरण भावी, जस्तो त्यसको स्मरण हुन्छ। तम यम वापी स्मरण भावी त्यस्त्यन्ते क्ल्योरम, शरीर छोड्ने बेलामा जस्तो त्यसको सोचाइ हुन्छ, मैले अघि पनि भने त्यसलाई म त्यही शरीर दिन्छु। त्यसै कारणले सदा तद्भाव भावित, भगवान्ले यहाँ भन्नुभयो सधैँ तद्भाव भावित, अर्थात् सधैँ त्यसैले मलाई सधैँ सम्झिने गर है भन्नुभएको छ भगवान्ले। तस्मात् सर्वेषु कालेषु माम स्मरात् युद्ध च, अर्जुनलाई भन्नुभयो। त्यसै कारणले अर्जुन सर्वेषु कालेषु, प्रत्येक कालमा, प्रत्येक समयमा माम स्मरात्, मलाई सम्झिँदै युद्ध च, युद्ध गर तिमी। मयम अर्पित मनोर्बुद्धि मयि ईर्ष्यासि असंशय, ममै बुद्धि लगाऊ, ममै मन लगाऊ अनि युद्ध गर। हाम्रो पनि यो संसार हेर्नुहोस् त, युद्ध होइन, यो युद्ध छ। अर्जुनलाई पनि त्यही भने, हामीलाई पनि त्यही भन्छ। त्यसै कारणले हामीले प्रति क्षण श्रीकृष्णको सम्झनामा बस्नु पर्यो अनि त्यसरी युद्ध गर्नु पर्यो। नत्र भने के हुन्छ? गीता 14:14 भन्छन्, यदा सत्वम प्रवृत्तेतु प्रलयं याति देहवृत्ता उत्तम विधान लोकान् बलान् प्रतिपद्यते। गीता 14:14। जसको मृत्यु हुने बेलामा जस्तो सोचाइ हुन्छ, यदा सत्वम प्रवृत्तेतु, जो तपाईँ यदि सतोगुणमा मृत्यु हुनुभयो, 3टा गुण हुन्छ हेर्नु, सतोगुण, रजोगुण, तमोगुण। सतोगुण भनेको सात्विक गुणहरू, सात्विक भावहरू, रजोगुण भनेको रजोगुणी भावहरू, तमोगुण भनेको तमोगुणी भावहरू। यस्ता यो तपाईँको भाव कस्तो छ मर्ने बेलामा? हाम्रो शास्त्रमा 4वटा जात भनेको छ, 4वटा जात, बाहुन, क्षेत्री, वैश्य, शूद्र।
भगवान् भन्नुहुन्छ चतुर्वन्या मया सृष्टि गुण कर्म विभागसह, गुण कर्म विभाग 4औं अध्यायको 13औं श्लोकमा 4 जात जुन छ नि, यो 4वटा जात गुण र कर्मको अनुसार हुन्छ। तपाईको चैतन्यताको आधारमा हुन्छ। तपाईहरुको कन्सियसनेस चैतन्यता कस्तो छ, तपाई कुन चैतन्यतामा हुनुहुन्छ। शूद्र भनेको के हो? शूद्र भनेको थरले हुने होइन। यो त सबै यो त बिग्रेका मान्छेहरूले, बेगुफहरूले चाहिँ नि शूद्रलाई पानी पनि खान नहुने यो सबै बिग्रेको बनाइदिएको। यो हाम्रो शास्त्रले त भनेको छैन। हाम्रो शास्त्रले के भनेको छ भने शूद्र भनेको के हो? जो इन्द्रिय तृप्ति, योन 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 यसमा मात्रै लिप्त छ। योन भन्दा माथि उठ्नै सकेन। योनको सुख भन्दा उले केही पनि सुखै देखेन संसारमा। म को हुँ, म कहाँ हुँ, यो मनुष्य म किन जन्म, यो त सोच्ने उसको चान्सै छैन। त्यस्ता व्यक्ति, त्यस्तो कन्सियस, त्यस्तो चैतन्यतामा बाँचेको व्यक्तिलाई शूद्र भनिन्छ हैन। जो चाहिँ खाली इन्द्रिय तृप्ति मात्रै गर्नमा रमाउँछ। इन्द्रिय तृप्ति भनेको आँखा, नाक, कान, मुख जसरी हुन्छ जिब्रोलाई तृप्ति गर्ने, जसरी हुन्छ आँखालाई पनि हेर्न जाने, कानले जसरी हुन्छ राम्रोसँग सुन्न जाने, जसरी हुन्छ त्यही उ खाली तृप्ति मात्र लागिरहन्छ। यो बाहेक उसले केही देखेको छैन संसार। यौन मात्र देख्छ। स्त्रीले पुरुष, पुरुषले स्त्री, त्यही मात्र खोजेर बस्छ दिनभरि। यति मात्रै सोचाइ भएको, यही नै सुख देखेको मान्छेलाई शूद्र भनिन्छ। शूद्र भन्दा एक स्टेप माथि त्यसलाई वैश्य भनिन्छ। वैश्यले त्योभन्दा अलिकति माथि उठेको हुन्छ। ऊ पेट अलिकति माथि, उसले अलिकति व्यापारमा गर्छ, ऊ व्यवसाय गर्न खोज्छ। त्योभन्दा एक स्टेप माथिका त्यस्ता मनोबुद्धि, त्यस्ता चैतन्यता भएका व्यक्तिलाई वैश्य भनिन्छ। त्योभन्दा पनि माथि उठेको श्रम मेहनत गर्नु पर्यो। घर 5 तल्ले 6 तल्ले 7 तल्ले अमेरिका जानु पर्यो, कमाउनु पर्यो, यस्तो मात्रै सोचाइ भएको व्यक्ति। यो भन्दा माथि उठेको छैन त्यो, त्यसलाई भनिन्छ क्षत्रिय। त्यस्ता व्यक्तिलाई क्षत्रिय भनिन्छ। र त्यो भन्दा पनि माथि उठेको व्यक्तिलाई ब्राह्मण भनिन्छ। त्यो भन्दा माथि भनेको को? जसले सोध्छ मैले भनेको कुराहरू, म को हुँ, चारैतिर हेर्छ, यो पृथ्वी किन चलिरहेछ, कसले चलाइरहेछ, म कहाँबाट जन्मे, म मरेपछि कहाँ जान्छु, मेरो मृत्यु आउँदैछ, त्यसपछि मेरो के हुन्छ, के म समाप्त हुन्छु, यी यावत प्रश्नहरू मात्र खोजी गर्छ। त्यस्ता व्यक्तिहरूलाई ब्राह्मण भनिन्छ। र तपाईको मर्ने बेलामा तपाईको भाव कस्तो छ, त्यस अनुसार तपाईको अर्को गति हुने हो। यो बहुत ठुलो विज्ञान हो। हेर्नुस्, धेरै ठुलो विज्ञान हो यो। विज्ञान कहीँ पनि पढाइ हुँदैन। यस्तो धिक्कार भइसक्यो अहिले संसारमा के पढाइ हुन्छ? कसरी पैसा कमाउने। किन पैसा कमाउने त भन्दाखेरि इन्द्रिय तृप्ति। जम्मै यो शुद्र सोचाइ आयो। गाई खाएपछि गाईको सोचाइ आउँछ, गाई बुद्धि आउँछ। यो गाई खाएपछि, मासु खाएपछि, रक्सी खाएपछि, नशा सेवन गरेपछि यस्तै बुद्धि आउँछ। यी तामसिक चिजहरू हुन्। यी तामसिक चिज बढ्यो भने हामीलाई तामसिक चिज मात्रै गर्न मन लाग्छ, अनि त्यसको जिन्दगी बर्बाद। यो मात्र जिन्दगी होइन। त्यसपछि मृत्यु भएपछि के हुन्छ? मृत्यु भएपछि त्यसले कुकुर बिरालो बाँदर भनेर उसको जस्तो तपाईँको भित्री वृत्ति छ, त्यही वृत्तिको शरीर तपाईँले प्राप्त हुन्छ। यति ठुलो विज्ञान हो यो। विज्ञान त कसैले वास्तै गरेन। किन भन्दाखेरि सबैलाई इन्द्रिय तृप्ति गर्नु पर्यो। लङ्गडेहरूको गाउँमा सधैँ खुट्टा भएको मान्छे गयो भने त्यसलाई जिस्काउँछन् रे जम्मै। नाक काटिएको मान्छे हुन्छ नि, एउटा गाउँ छ अरे जम्मैको नाक काटिएको छ, अनि त्यो गाउँमा नाक भएको मान्छे गयो भने ए नक्कु भनेर जिस्काउँछ। थाहा छ? त्यही हो। सबै संसार चाहिँ के भयो? इन्द्रिय तृप्तितिर लाग्यो। अनि हामी केही व्यक्तिहरू जसले वेद पढ्यो, जसले शास्त्र पढ्यो, जसले गीता पढ्यो, अनि उसको दिमाग परिवर्तन हुन्छ। उसले मरेपछि के हुन्छ उसले बुझ्न थाल्छ। यी व्यक्तिहरूलाई यिनीहरूले गिजाउने भए, उसले नक्कु भने जस्तै भयो। त्यो फेरि यी व्यक्ति बहुत कम हुन्छन्। कसैले भन्ला ए हेर त संसारमा धर्म नमान्ने धेरै छन् हैन, किन धर्म मान्नु पर्यो? तपाईँ सबै स्कुलमा पढ्नु भयो होला। स्कुलमा जेहेन्दार विद्यार्थीको सङ्ख्या धेरै हुन्छ कि अनपढ फटाहाहरूको सङ्ख्या धेरै हुन्छ? क्लासमा भन्नुहोस् त। जेहेन्दार विद्यार्थी 5-6 जना हुन्छन् जो फर्स्ट बेन्चमा बस्छन् हैन, सबै गृह कार्य गर्छन्। अनि बदमासहरू चाहिँ धेरै हुन्छ नि। 40 जनाको क्लास कक्षा कोठा छ भने 10 जना मात्रै होला, 30 जना त बिग्रेकै हुन्छन्। त्यस्तै गरिकन यो कलियुग हो। यो कलियुगमा मासु खानुहुन्न, रक्सी खानुहुन्न, नखाइकन चुरोट खानुहुन्न, सबैलाई माया गर्नुपर्छ भनेर यसरी भागवत गीताको ज्ञान बाँड्ने, ज्ञान अनुसार बस्ने मान्छे कम हुन्छ। डेमोक्रेसी भनेको बहुमतको सिद्धान्त लागू हुँदैन। यहाँ धेरै मान्छे चलेका छन् भन्ने सिद्धान्त लागू हुँदैन। जेहेन्दार मान्छेको सङ्ख्या कम हुन्छ। तर कम छ भन्दैमा यो ठिक रहेछ भनेर हामी मान्नु हुँदैन। बुझ्नु भएन? भनेपछि हामीले कस्तो कुरा मान्नु पर्यो त? चाहे थोरै होस्, सनातन हिन्दू धर्मवालीहरू, त्यसपछि वैष्णवहरूको कुरा सुन्नु पर्यो।
एक त सनातन धर्मवालाहरू घर कति कम छ संसारमा, त्यसमाथि वैष्णवहरू अझ कति कम छन् होइन। अन्य धर्महरूमा मान्छे जाँदैछन्, तर सनातन धर्ममा जसमा मासु कसैलाई मारेर, तपाईँ आफै भन्नुहोस्, मारेर खानु राम्रो होला कसैलाई? राम्रो होइन नि त्यो त। तर त्यो पनि खानुपर्छ। किन खानुपर्छ? उनीहरूको सिद्धान्तहरू छ। त्यो खाइदियो भनेदेखि त के कुखुरा खाएन भने कुखुराको सङ्ख्या यति धेरै हुन्छ अरे, के कुखुराले जताततै कुखुरा हुन्छ, हामीले खाइँदैन भने त्यस्तो त्यस्तो किसिमको सिद्धान्त प्रस्तुत गर्छौँ। के यो संसार हामीले नियमन गर्ने हो र? यो संसार त ब्रह्माजीले अर्कै शक्ति कृष्णजीबाट नियमन भइरहेको छ। यस्तो किसिमको कुखुरा धेरै उनले आफै रोक्छन्। तपाईँहरूको मनुष्यकै धेरै पपुलेसन बढ्न थाल्यो भनेदेखि त भगवान् श्रीकृष्णबाट नाना थरीका रोगहरू निकालिदिनुहुन्छ। तपाईँहरूको पपुलेसन उनीहरू सबै प्रकृतिले गर्छन्, हामीले गर्ने चिज होइन यो। हामी त के हो? हामी त केही न केही, हामीलाई त मैले भनिहालेँ नि, हामी त यहाँ जन्म लियौँ, भगवान्ले सोध्दै हुनुहुन्छ ए के भोग गर्छस् भनेर। तर तपाईँहरू वैष्णव बन्नुहोस्। वैष्णव भनेको के हो? अब मृत्यु हुँदाखेरि तपाईँहरूको भित्र अन्तःकरणभित्र हेर्दाखेरि त्यहाँभित्र कृष्ण कृष्ण होस्। हे कृष्ण म तिमीका फर्केर आउँछु भन्ने भावना त्यहाँ होस्। अनि जसरी तपाईँ त्यो लोकबाट विद्रोह गरेर यो लोकमा आउनुभएको थियो, त्यस्तै गरिकन भगवान् कृष्णले बुझ्नुहुन्छ, ओहो यो त मौका फिर्ता आउन चाहेको छ, अनि फिर्ता बोलाउनुहुन्छ। यो बाटो अपनाउनेलाई वैष्णव भनिन्छ। तर तपाईँहरू फ्री हुनुहुन्छ है, एउटा कुरा जे अपनाए पनि हुन्छ होइन। हामीले भनेको कुरा मान्दिनँ, वेदको किताब पनि मान्दिनँ, म कसैको कुरा पनि मान्दिनँ भनेर म चाहिँ कुकुरै बन्छु भनेर बस्यो भने कुकुरको शरीर प्राप्त अवश्य पनि गर्नुहुन्छ। फेरि शास्त्रले गाली पनि गरेको छ, तपाईँको इच्छा स्वतन्त्र हुनुहुन्छ तपाईँहरू। तर मनुष्य बुद्धि विवेक भएपछि, हामी मनुष्य भएपछि हामीले सबभन्दा राम्रो बाटो त लिनु पऱ्यो नि। यो नशा सेवन त छोड्नु पऱ्यो नि। नशा सेवन जसले गर्छ त्यसमा तपस्या भन्ने गुणै हुनै सक्दैन। जसले नशा सेवन गर्छ त्यसमा तपस्या हुनै सक्दैन। यो त गाई खाने, यो त विभिन्न विकृत मनोवृत्तिका व्यक्तिहरूले तपाईँहरूलाई सिकाइदिनु भयो र चाहिँ नि तपाईँले वाह यो गरेर त हिरो भइन्छ भन्ने भावना आयो। एउटा कुरा तपाईँहरूलाई म गोप्य कुरा भन्न चाहन्छु, म पनि कुनै जमानामा नशा सेवन गर्दा हुँ, तर म चाहिँ नि रक्सी, असाध्य रक्सी खान्थेँ। मैले रुसमा पढेको, रुस भन्ने देशै यस्तो हो कि त्यहाँ रक्सी नै रक्सी, र त्यो देशमा मैले आफ्नो जवानी 22 वर्षको उमेरदेखि लिएर 27 वर्षको उमेर 29 वर्षसम्म त्यहाँ बिताएँ मैले। र त्यो माहौलमा मैले रक्सी खान सिकेँ। म राणाजीको छोरो होइन, घरमा राम्रै अवस्था थियो। नेपालमा आएँ फर्केर, पढ्न मात्र राम्रै थियो, इन्जिनियरिङ गरेँ। यहाँ आएपछि मेरो जुन रुसमा अवस्था थियो त्यही मैले सुरु गरेँ। यहाँ पनि बेलुका भए कि कहाँ जाने, ठमेल जाने, हामीले ठमेलिङ भन्थ्यौँ, ठमेल जाने, रक्सी खाने, साथीहरूसँग घुम्ने, 2 दिनसम्म घरमै नआउने, यस्तो किसिमको अवस्था हुन्थ्यो। किन भन्दाखेरि मेरा साथीहरू बदमास थिए, शूद्र थिए। यिनीहरू शूद्र हुन्। शास्त्रले छुवाछुत प्रथा भन्छ नि, शूद्रहरूलाई नछुनु भनेको त्यो हो। जो यौन तृप्ति, जो नशाबाज, जो चाहिँ नि मासु खाने, अर्कालाई दुःख दिने, यी व्यक्तिहरूलाई शूद्र भनिन्छ। चाहे त्यसको थर उपाध्याय नै किन नहोस्, चाहे त्यो बाहुनको थरको किन नहोस्, यस्तालाई शूद्र भन्छ। शास्त्रले के भन्छ? शूद्रलाई नछुनु भनेको यस्ता व्यक्तिहरू सङ्गत नगर्नु भनेको। यसलाई बिगारिदिएर अहिले मान्छेको थर हेरेर अनि त्यसलाई नछुनी बनाइदिए यी बेकुफहरूले। त्यस्तो होइन। शूद्र भनेको यी बदमासहरू, यस्ता यौन तृप्तिलाई नै अन्तिम सत्य मान्ने, इन्द्रिय तृप्तिलाई नै अन्तिम सत्य मान्ने व्यक्तिलाई शूद्र भनिन्छ। र यस्ता शूद्रलाई नछुनु भनेको शास्त्रले भन्दै पनि मैले जान्निकार भएर छुन गएँ भन्दै। तर मैले शास्त्र पढाएको थिइनँ नि त, म्यानुअल हो नि, यो म्यानुअल पढाएको थिएन, मलाई थाहा पनि थिएन। छुन गएर छोएपछि नतिजा के भयो? म पनि जनाया भएँ होइन। जनाया भएपछि अनि चुरोट खान्थेँ एकदम धेरै। तर के हुन्छ भन्दाखेरि भगवान्ले गीताको 6औं अध्यायको 37औं श्लोकमा भन्नुहुन्छ, अर्जुनले प्रश्न गर्छन् के, अयतिहि श्रद्धाय उपेतो योगा चलति मानुषः अप्राप्य योग संसिद्धिम काम गतिम कृष्ण गच्छति। त्यो भनेको के भन्दाखेरि अर्जुनले 6औं अध्यायको 37औं श्लोकमा प्रश्न गर्छ, अयतिहि भनेको असफल, श्रद्धाय जसले तिम्रो भक्ति गरेको थियो पहिला, श्रद्धाया उपेतो योगा चलति मानस, त्यस्तो योगमा चलेको मानिस अप्राप्य योग संसिद्धि, यदि तिमीलाई प्राप्त गर्न सकेन, मानव भगवान् श्रीकृष्णलाई एकदम तपाईँले यति 100 नम्बरको भक्ति गऱ्यो भनेदेखि त कृष्ण प्राप्ति हुन्थ्यो। तर तपाईँ 60 मात्रै गर्नुभयो अरे, मर्नुभयो तपाईँ।
त्यस्तो मान्छेलाई के हुन्छ, त्यस्तो मान्छेको गति के हुन्छ भनेर प्रश्न गरे। अर्जुनले प्रश्न गरे। भगवान उत्तर दिनुहुन्छ, न एव इह न मूत्रे विनाशस्तस्य विद्यते। गीता 6:38। न एव इह, न यो लोकमा न अर्को लोकमा, विनाशस्तस्य विद्या, त्यसको विनाश हुनै सक्दैन। नहि कल्याणकृत कश्चित दुर्गम तात गच्छति, नहि त्यस्तो व्यक्तिहरूलाई दुर्गति हुन्छ भनेर भन्नुभएको छ। त्यसपछि भगवान भन्नुहुन्छ, प्राप्ये पुण्यकृताम लोकानुषित्वा शाश्वती समाह। त्यसले के गर्छ, अलिअलि 60% जुन अहिले भक्ति गरेको थियो भगवान त पाएन, त्यसले के गर्छ अरे अलिअलि त्यति मात्र पुण्यले पनि त्यो लोकानुषित्व अर्को लोकमा जान्छ अरे, शाश्वती समाह, त्यहाँ बस्छ अरे धेरै वर्षसम्म। अनि सूची नाम श्रीमताम गेहे, त्यसलाई म अनि राम्रो घरमा, सूची नाम भनेको जहाँ ब्राह्मणहरूको घरमा, जुन घरमा चाहिँ नि राम्रो आचार छ, वातावरण राम्रो छ। सूची नाम श्रीमताम, श्री भनेको सम्पत्ति, श्रीमताम श्रीमती पैसा भएको घरमा योग भ्रष्टो अभिजात म त्यसलाई पठाइदिन्छु। तत्र तम बुद्धि संयोगम लभते पर्वते। त्यसपछि त्यसलाई म के गर्छु रे, त्यसपछि म त्यसलाई पुरानो वृत्ति, पुरानो चाहिँ नि त्यसले दुःख पाउँछ, के पाप गरेछ, अनि त्यसलाई पुरानो जति 60%बाट छुट्याएको थियो नि पूर्व जन्ममा, अब 61%बाट सुरु गराइदिन्छु भन्नुभयो। मलाई त्यही भयो होला, मेरो गुरुले पनि त्यही भयो भन्नुहुन्छ। म त्यति पापी थिएँ, बदमास थिएँ, तर भगवानको कुन दिन मलाई त्यस्तै पर्यो र एक दिन मैले यो भागवत गीता पढेँ। भागवत गीता पढेपछि मेरो दिमागमा क्लिक गर्यो, मैले आज तपाईँलाई जे भनेको कुरा हो, यो कुराहरू मलाई हान्यो। मलाई म को हुँ, यो त म घुमिरहेको छु यार, दिनका दिन ठमेल जाने, घुम्ने, डिस्को जाने, आयो सूर्य फेरि दिनका दिन यही छ। म को हुँ मलाई क्लिक गर्यो। त्यसपछि गीता पल्टाएँ, पहिलो अध्याय पढेँ, त्यसमा त फाइट साइडको कुराहरू के खास रहन्छ। दोस्रोदेखि सुरु हुन थाल्यो। भगवानले भन्नुहुन्छ, ओहो न जायते म्रियते वा कदाचित् नायम भत्वा भविता वा न अजो नित्य शाश्वतै प्रण हन्यते हन्यमाने शरीर वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणि यथा शरीराणि विहाय जीर्णा न्यान्यति सन्यानि नयनम छिन्नन्ति शस्त्राणि नयनम दहति पा। गीतामा त भगवानले त डम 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 हान्नुभयो, त आत्मा होस्, त कहिले पनि मर्दैनस्, तँलाई न आगोले पोल्न सक्छ, न त कहिले पनि त नित्य छस्, तर त मेरो अंश होस्, तर त चाहिँ आफ्नै बुद्धिले गर्दा यहाँ आइस। अब अहिले मनुष्य बनेका छस्, आफ्नै बुद्धिले जे पाछस्, आफ्नै बुद्धिले पाछस्, अब आइज म कहाँ, आइज भनेर लेख्नु भएको रहेछ भन्दै पनि। अनि मेरो दिमागमा क्लिक गरेपछि अनि म चाहिँ नि यति घुम्दै भगवानको कृपाले म उहाँ त मभन्दा धेरै पहिला उहाँहरूको शरणमा पुगेँ। उहाँले मलाई सिकाउनु भयो अझै, अनि सिकाएपछि अनि त्यसपछि यो जुन हरे कृष्ण मन्त्र छ, यो कलि सन्तरौँ उपनिषद्बाट आएको मन्त्र, वेदको मन्त्र हो यो। हरे कृष्ण हरे कृष्ण। एउटा कुरा याद राख्नुहोस्, हामीले जुन पनि शास्त्रीय विधि विधान गर्छौँ, वेदभन्दा पर जानु हुँदैन कहिले पनि। वेद, उपनिषद, पुराण यसमा लेखेको छ भने त्यो मान्य हो, त्योभन्दा बाहिर कुरा कहिले पनि जानु हुँदैन, चाहे कसैले पनि भन्नु। अनुमन्ता विशेषिता निहता क्रय विक्रय संस्कर्ता चोपहर्ता च खादकश्चिति घातकाः। मनु महाराज भन्नुहुन्छ, अनुमन्ता भनेको मासु खानेलाई, मांसाहारलाई। अनुमन्ता भनेको जसले मासु खानुपर्छ, मोटो हुन्छ मासु खायो भने भन्छ। अनुमन्ता विशेषिता भनेको जो चाहिँ भेजिटेरियन हो। निहता भनेको जसले मार्छ। क्रय विक्रय भनेको जसले किन्छ, जसले बेच्छ मासुलाई। संस्कर्ता भनेको जसले पकाउँछ। चोपहर्ता भनेको जसले पस्किन्छ। खादकश्चिति घातकाः हाम्रो शास्त्रमा भनेको छ। खाने त कुरै जाउँ, पस्किने र चोप्नेलाई गाली गरेछ। बुझ्नुभयो? किनभने त्यो हामी मनुष्य हो, हामीसँग विवेक छ। फेरि तपाईँले प्रश्न गर्नु होला, त्यसो भए हामीले भेजिटेरियन अर्थात् साग त ज्यान हुन्छ, साग चाहिँ किन खाने त? साग खाँदाखेरि पनि त कसैको हत्या भयो। तपाईँले प्रश्न गर्नुहोस्, त्यसमा हाम्रो शास्त्रले के भनेको छ बुझ्नुहोस्, सुन्नुहोस्। हाम्रो शास्त्रले भनेछ जीवो जीवस्य जीवनम। यो पृथ्वी लोकमा आइसकेपछि जीवो, यो यस्तो छ हाम्रो शरीर कि जीवो जीवस्य जीवनम, एउटा जीवले अर्को जीवलाई खाएरै बाँच्नु छ। अब हामीलाई यहाँ हेर्नुहोस् है, खाएरै बाँच्नु छ अब यहाँ। तर तपाईँसँग मनुष्य देह छ, अब खाएरै बाँच्नु छ। अब मलाई कसैलाई नमारिकन सुखै छैन खानको लागि। तर शास्त्रले भन्छ हामीसँग विवेक छ। त्यो कुकुरसँग विवेक छैन, हामीसँग विवेक छ। त्यस कारण हामीले यस्तो चिजलाई मार्नु पर्यो जसलाई मार्दाखेरि सबैभन्दा कम प्रकृतिमा दुःख होस्, प्रकृतिलाई व्यवधान होस्। भन्दाखेरि तपाईँ आफै सोच्नुहोस् न,
चैतन्यता कन्सियसनेस मैले भनिहालेँ ब्राह्मण सबभन्दा माथिल्लो चैतन्य, त्योभन्दा कम चैतन्य के हो क्षेत्रीय, त्योभन्दा कम चैतन्यता भएको मान्छे को वैश्य, त्योभन्दा कम शूद्र, त्योभन्दा तल चाण्डाल हुन्छ, त्योभन्दा तल चाहिँ नि मलेच्छीहरू हुन्छन्, विभिन्न तल तल हुन्छ 4000 प्रकारका मनुष्य जातहरू, त्योभन्दा पनि तल आएर अनि कुकुरहरू हुन्छ, उनीहरूको चैतन्यता अझै कम हुन्छ, त्योभन्दा पनि तल चैतन्यता अझै बिरालो हुन्छ होला, त्योभन्दा पनि अझै तल हुँदै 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 गएर चाहिँ नि पन्छीहरू हुन्छन्, त्यसभन्दा नि चारखुट्टेभन्दा पनि कम चैतन्यतामा, पन्छीभन्दा पनि कम चैतन्यता किरा फट्याङ्ग्राहरू हुन्छन्, किरा फट्याङ्ग्राको भन्दा पनि कम चैतन्य कसको हुन्छ? वृक्षहरूको हुन्छ। वृक्षहरूको चैतन्यता धेरै कम हुन्छ। अब तपाईँलाई मार्नु छ भने तपाईँले किन मान्छेले मार्यो भने के हुन्छ? कति दुख्ला, कति रोला, कति कुरा होला, कति पीडा देला। उसको त्यस्तो चैतन्य भएको व्यक्तिलाई घाँटी काटेर खाए, मान्छे काटे। अब त्योभन्दा अलिक तल्लो चैतन्य गर्दै गर्दै हामीले के गर्नु पर्यो? सबैभन्दा कम चैतन्य भएको चिज मार्नु त मार्नै छ खानको लागि भनेपछि सबैभन्दा कम चैतन्य भनेको के हो? वनस्पति हो। त्यसैले शास्त्रले भन्छ वनस्पति, तिल, दुध, मही, घिउ मनुष्यहरूको खाना हो। मासु त्यत्र ठुल्ठुलो चैतन्य भएको क्वाँ कराई रेटे काटेर खाने हाम्रो जात होइन। बुझ्नु भएन? मलाई मेरो शरीर हेर्नुहोस्, म दिनमा 50 चोटि ब्रेथ स्विमिङ गर्छु। म मासु नखाएको मैले झन् स्ट्रङ भएको छु। को मूर्खले भने मासु खाएर बलियो हुँदैन भनेर? बेकुफ हो त्यो, बेकुफ। म अहिले तपाईँले यहाँ गरेर देखाइदिन सक्छु। 1 मिनटमा 80 चोटि पुसअप गरेर देखाउन सक्छु। अहिले यहीँ गर्न सक्छु। तपाईँले चाह्यो भने म देखाइदिन्छु। यहाँ फेरि मेरो यो भिडियोमा पनि छ। कहाँबाट म कमजोर भएँ? बरु मासु खाँदाखेरि आजभन्दा म राणाजीको छोरा आजभन्दा 6 वर्ष अगाडि मासु खान्थेँ। त्यतिखेर बरु मैले सक्दैन थिएँ 80 चोटि गर्न। 1 मिनटमा 80 चोटि पुसअप गर्न। अहिले म गर्न सक्छु। गेडागुडी खाने नि, त्यसमा प्रोटिन छ हैन? सागसब्जी खाने, फलफुल खाने, सस्तो पनि पर्न आउँछ तपाईँलाई हैन? 4 इन्च त छ जिब्रो। यस्तो निल्ने बित्तिकै त त्यो स्वाद त आउँदैन नि। यति 4 इन्चमा यतिको लागि मारिदिने हो त। त्यसपछि घुटुक्क पारेपछि त आउँदैन त्यसको स्वाद। कि भुँडेर पनि आउँदैन त। एकैछिन 4 इन्चको लागि त्यति निरपराध, त्यति निर्दयी भयो हामी। अनि मरेपछि तपाईँको जसले मासु खान्छ त्यसमा दया भन्ने हुँदैन। अनि मर्ने बेलामा भगवान्ले के लाउनुहुन्छ के? तपाईँभित्रको दया नै छैन त्यसमा। अनि त्यसले कसरी मनुष्य शरीर दिने भगवान्ले तपाईँलाई? मासु खाने मान्छेको अर्को जन्मले मनुष्य शरीर पाउँदैन, त्यसले ग्यारेन्टिड छ। मनुष्य शरीर पाउँदैन। भगवान्ले कहिले के हुन्छ भने मनुष्य हाम्रो मृत्यु भएपछि त्यसलाई चाहिँ के चाहन्छस् भनेर हेर्दाखेरि भगवान्ले अर्कोचोटि फेरि मनुष्य बनाइदियो भनेर भगवान्को प्रकृतिले फेरि मनुष्य बनाउन पनि सक्छन्। तर मासु खाने व्यक्तिलाई त्यसैले हामी मासु नखाऊ भन्छौँ, हामी नसा सेवन नगरौँ भन्छौँ। हामीहरू चिया पनि खाँदैनौँ। हामी चियामालाई पनि नसा मान्छौँ हामीले। भनेपछि त्यो चुरोट धेरै माथिको कुरा हो। अनि मैले जब हरे कृष्ण महामन्त्र उहाँले सिकाउनु भयो मलाई, हरे कृष्ण महामन्त्र जप। म इन्जिनियर मान्छे, म यस्ता मन्त्र जपेर नाम जपेर के हुन्छ होला यस्तो सोचाइको मान्छे थिएँ। तर मैले जपेर टेस्टिङ गर्न के हुन्छ होइन, गर्नेमा क्या हर्ज, टेस्टिङ गर्नमा के हर्ज भनेर मैले जप्न थालेँ, माला जप्न थालेँ। जपेको म तपाईँहरू विश्वास गर्नुहुन्छ अघि भगवान्ले भने जस्तै हुनसक्छ मेरो पूर्व जन्मको पनि योग थियो। मैले 60% जुन भक्ति गरेका थिएँ अनि होला मानौँ। त्यसपछि त्यो कुनै पाप कारणले गर्दाखेरि म चाहिँ धेरै अल्मलिएँ र उहाँहरूसँग पनि अब त्यसपछि मेरो त्यो भगवान्ले यसरी ठ्याक मिलाउनु भयो कि मैले जप गर्न थालेपछि मेरो भित्रबाट शक्तिको उदय भयो। 1 हप्तामा तपाईँ विश्वास गर्नुहुन्छ 1 हप्ताभित्रमा मैले लसुन प्याज पनि छोडिदिएँ। म बिहान रनिङ गर्न जान्थेँ अनि घरमा फोन गर्थेँ मैले, ए बुढी म अब आजदेखि मलाई लसुन प्याज नबना है। बुढी त छक। त्यसै गरी मैले चुरोट छोडेँ। चुरोट छोड्न सबभन्दा गाह्रो भयो, 1 महिना लाग्यो। तर मासु त तुरुन्तै छोडिदिइहालेँ। त्यो खानु पर्दैन, त्यसो मासु खानु केही छैन। त्यसपछि रक्सी त अब त्यो साथी, अनि ती साथीहरू पनि मेरा बदमास साथीहरू, के छ यार भनेर फोन गर्थे। तर मैले तेरो बाटो खत्तम छ। अनि उल्टे मलाई भन्नु भने आइज नि यार भन्ने। मैले त्यसलाई आएँ कि 1 घन्टा मैले लेक्चर दिन्थेँ। त्यो सुन्दा भागेँ। त्यसपछि त्यो साथीहरू पनि आउनु छाडे। सङ्गत फालिदिनु पऱ्यो। यो बदमासहरूको सङ्गत चाहिँ फालिदिनु पऱ्यो। यी शूद्रहरू हुन्। शूद्रहरूलाई नछुनु भनेर यही हो छुवाछुत प्रथा भनेको। छुवाछुत प्रथा मान्नुपर्छ हामीले। तर त्यसरी होइन, यो हामीलाई यिनीहरूले सिकाए जस्तो गरेर होइन, थर हेरेर होइन, कर्म हेरेर शूद्रहरूलाई हामी छुनुहुन्न। तपाईँहरू पनि छोडिदिनुहोस्, शूद्रहरूलाई वास्तै गर्न छोडिदिनुहोस्। दृढ चित्तले हरे कृष्ण महामन्त्र जप्नुहोस्। कुनै औषधि खानु पनि जरुरत छैन, म त्यति भन्छु।
हरे कृष्ण महामन्त्र जप्ने, तर जप्दाखेरि मनले जप्नुपर्छ। जप्दाखेरि मेकानिकल्ली मुखले मात्रै बडबड हरे कृष्ण भन्ने होइन। भगवान् श्रीकृष्ण कण कणमा हुनुहुन्छ। त्यो कण कणमा भएको तपाईँको हृदयमा छन् भनेर सम्झनु। श्रीकृष्ण हृदयमा छन् होइन। अथवा गुन्जनलाई सुन्नुहोस्, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे। हेर्नुहोस् त यो शब्दको गुन्जन, यो कृष्ण भन्ने शब्द छ नि र साक्षात् कृष्णमा केही फरक छैन। हाम्रो शास्त्र भन्छ भगवानको नाम रूप लीला गुण धाम एकै हुन्। जस्तो आलु भन्ने शब्द र साँच्चीकै आलुमा त फरक छैन। आलु भन्यो भने आलु हो, तर साँच्चीकै आलु हो, काटेर खान मिल्छ। तर कृष्ण र कृष्ण साँच्चीकै कृष्णमा केही फरक छैन। त्यसैले जब मन्त्र जप्नुहुन्छ हरे कृष्ण, यो कृष्णको गुन्जन सुन्नुहोस्। अनि यसले के गर्छ थाहा छ? अनि यसले तपाईँको शरीरमा लागेको ल्याउहरूलाई कोतर्ने काम गर्छ। तपाईँ त मैले भने नि कृष्णकै लोकमा हुनुहुन्थ्यो, कृष्णकै प्रेममा हुनुहुन्थ्यो, तर तपाईँले आफ्नै भोग गर्ने चाहनाले यो लोकमा आउनुभयो। अनि यो लोकमा आउने बित्तिकै त्यहाँ वरिपरि ल्याउ लाग्न सुरु भयो, सतो रजो तमो गुणको। कहिले चाहिँ नि यसो गर्ने, मासु खाने, यता घुम्न जाने, नराम्रो गर्ने, त्यस्तै गर्ने। यो सबै ल्याउ लाग्दा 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 तपाईँको भित्री प्रेम त त्यही लुकेको छ। श्रीकृष्णको प्रेम गर्नु पर्दैन कृष्णलाई, त्यहाँ प्रेम अलरेडी छ तपाईँको, तर त्यो ल्याउ लागेर छोपिएर भएको छ। अनि हरे कृष्ण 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 हरे जप्ने बित्तिकै त्यो कोतर्ने काम हुन्छ, कोतरिँदै जान्छ। अनि भित्रको साक्षात् प्रेम जुन भगवान् श्रीकृष्णलाई गर्ने प्रेम छ त्यो आफै उजागर हुँदै आउँछ। अनि लभ पर्छ तपाईँको कृष्णजीसँग। त्यही हो लभ गर्ने। यो मान्छेहरू मनुष्यहरूसँग लभ गर्ने होइन। यिनीहरू त संस्कारका मान्छेहरू मात्रै हुन्। खोलामा काठ बगेको देख्नु भएको छ? दुईवटा काठ बग्दै बग्दै आउँछ, फेरि दुईवटा छुन्छ, एकछिन सँगै बग्छन्, फेरि बग्दै जान्छ, फेरि अर्को काठ आउँछ। यस्तै हो तपाईँको श्रीमती भनेको अहिले ठोकिएको दुईजना, अनि मरेपछि सक्यो, फेरि मरेपछि अर्कै श्रीमती हुन्छ, फेरि मरेपछि कुकुर भएपछि कुकुरनी श्रीमती हुन्छ, मेरो डियर भनेर कुकुरनीलाई भन्नुहुन्छ। यसरी कहिले बिराल्नी हुन्छ, कहिले तपाईँलाई स्त्री शरीर प्राप्त हुन्छ, तपाईँको पति हुन्छ। भनेपछि यिनीहरू त काठ ठोक्या मात्रै हो। यस्तो श्रीमतीहरूको यो सानो यो माया हो। यो यिनीहरूको सकेर मेरो छोरो मेरो स्वास्नी यो होइन, यो सबै हावा हो यिनीहरू जम्मै। तर यसो भन्दा यिनीहरू लात हान्ने होइन नि। फेरि यहाँ आइसकेपछि कर्तव्य निर्वाह गर्नुपर्छ। सबैभन्दा राम्रो पति बन्नुहोस्, सबैभन्दा राम्रो नागरिक बन्नुहोस्, सबैभन्दा राम्रो दाइ बन्नुहोस्, सबैभन्दा राम्रो भाइ बन्नुहोस्, सबैभन्दा राम्रो नेपाली बन्नुहोस्, राष्ट्रको प्रेम गर्नुहोस्। तर शरीरले मात्रै, मन श्रीकृष्णमा हुनु पर्यो सदैव, प्रत्येक क्षण। शरीरले चाहिँ संसार यिनीहरूलाई सेवा गर्ने। अनि श्रीकृष्णलाई मन दिएपछि अनि त्यसपछि मर्ने बेलामा अनि भगवान् श्रीकृष्णको लोकमा फिर्ता जाने। हाम्रो लक्ष्य नै यही हो। भगवान्ले तपाईँलाई मनुष्य शरीर भन्यो भने के भोग गर्छस् भनेर सोध्न दिएको, मैले अघि भनिसकेँ। अनि तपाईँले यसरी हरे कृष्ण गरेर भगवान् कृष्णको प्रेम मन्त्र जब भित्रको जम्मै ल्याउलाई जब तास्नुहुन्छ, अनि त्यसपछि भित्रको जब प्रेम देखिन्छ, अनि के बस्न छ, के बन्छ छ भनेर सोद्धाखेरि म त केही बन्दिनँ भन्नुहुन्छ तपाईँ। उनले भगवान्ले बुझ्नुहुन्छ, इन्द्र बनाइन्छ तँलाई भन्दाखेरि म इन्द्र पनि चाहिएन, के चाहन्छस् त, म त फिर्ता आउँछु। त्यो बाउसँग जो रिसाएर गएको छोरो थियो, छोरोले के भन्छ बाउलाई, ए बाउ म त यो गेडा त बन्न सक्दिनँ, म तिमीका फिर्ता आउँछु भनेपछि त्यो छोरो बाउका आउँछ। अब हामी यो सबै भूमिकाबाट हाम्रो लोकमा जाउँ। यो सब सिकाउनेलाई गुरु भनिन्छ। तद्विद्धि प्रणिपातेन, भगवान्ले 4:34 भन्नुहुन्छ। त्यसै कारणले तद्विद्धि परिपातेन, प्रति प्रश्न गर्दै, अब तपाईँहरूका धेरै प्रश्नहरू होला, प्रति प्रश्न गर्दै गुरुका शरणमा जाऊ। कृष्ण भगवान हुन्छ यो, किनभने शास्त्र त आफै पढेर पनि बुझिँदैन क्या, कति गुरु चाहिन्छ। फेरि शास्त्र आफै पढ्यो भने गलत अर्थ लगाउँछौँ हामीले। त्यसैले गुरुको मार्फतबाट यो प्रत्येक श्लोक बुझ्नु पर्दछ। त्यसैले भगवान् भन्नुहुन्छ गुरुको शरणमा जाऊ। अनि गुरुको शरणमा गइसकेपछि उपदेशान्ति ते ज्ञानम, तिमीलाई उपदेश दिन्छन् गुरुले। के को उपदेश दिन्छन्? यही नै गीताकै, तर ठ्याक्कै अर्थ लगाएर दिन्छन्। मैले आज जे भने यो गुरुकै उपदेश हो, तर मैले आफ्नो गुरुबाट प्राप्त गरेँ, अनि मेरो गुरुबाट प्राप्त गरेको मैले तपाईँहरूलाई दिएँ। यसलाई भनिन्छ फेरि के भनिन्छ? गुरु शिष्य परम्परा भनिन्छ। मैले तपाईँहरूलाई आज दिँदैछु, मैले मेरो गुरुबाट प्राप्त गरेँ। मेरो गुरुले कहाँबाट थाहा पाए त? उनले फेरि आफ्नो गुरुबाट थाहा पाए। उनले आफ्नो यसो हुँदै गरेर यो भगवान्सम्म पुगेको छ। यसलाई भनिन्छ गुरु शिष्य परम्परा। र त्यसैले जो पाए त्यही गुरु बनाउनुहुन्न, गुरु शिष्य परम्परामा भएकालाई नै गुरु बनाउनु पर्दछ। 4वटा गुरु शिष्य हाम्रो शास्त्रले भन्छ। अतः कलौ भविष्यति 4 सम्प्रदायिकः, स्त्री ब्रह्म रुद्र सनका वैष्णव क्षिति पाउना भनेको छ। 4वटा
वैष्णव सम्प्रदायहरू हुनेछन् कलियुगमा। श्री सम्प्रदाय, ब्रह्म सम्प्रदाय, रुद्र सम्प्रदाय र सनका सम्प्रदाय, चारवटा। हामीहरू चाहिँ नि यो चारवटा सबै राम्रा हुन् यिनीहरू। यसमा हामीहरू चाहिँ नि ब्रह्म सम्प्रदाय अन्तर्गत पर्दछौँ। ब्रह्म सम्प्रदाय भनेको के हो भन्दाखेरि भगवान् श्रीकृष्णबाट ब्रह्माजीलाई ज्ञान दियो। जसरी मैले भने मैले गुरुबाट पाएँ जस्तै सबभन्दा पहिला त श्रीकृष्णबाटै आएको। श्रीकृष्णबाट ब्रह्माजीलाई दियो, ब्रह्माजीबाट नारदजीलाई, नारदजीबाट वेदव्यासलाई, वेदव्यासबाट माधवाचार्यलाई। त्यसरी हामीलाई माधवा सम्प्रदाय पनि भनिन्छ कि ब्रह्माजीलाई आएको हुनाले हामीलाई ब्रह्म सम्प्रदाय भन्यो। अनि माधवाचार्य, अनि माधवाचार्यबाट पद्मनाभ हुँदै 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 चैतन्य महाप्रभु आयो। अनि चैतन्य महाप्रभुबाट भएको हुनाले हामीलाई गौडिया वैष्णव पनि भनिन्छ। अनि चैतन्य महाप्रभुबाट हुँदै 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 प्रभुपाद, अहिले उहाँले फोटो देख्नुभयो, उहाँ प्रभुपाद गुरु भयो, गुरु शिष्य परम्पराबाट। अनि प्रभुपादबाट हुँदै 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 गरेर अनि मेरो गुरु महाविष्णु स्वामी, महाविष्णु स्वामीको म गुरु, म चाहिँ नि वल्लभ चैतन्य दास। उहाँ पनि महाविष्णु स्वामीकै शिष्य हुनुहुन्छ। र तपाईँहरू पनि यसरी गुरुबाट शिक्षा लिनुपर्दछ र दीक्षा लिनुपर्दछ। 4 किसिमका गुरु हुन्छन् हेर्नुहोस्। चैत्य गुरु, पथ प्रदर्शक गुरु, शिक्षा गुरु र दीक्षा गुरु, 4 किसिमका गुरु हुन्छन्। चैत्य गुरु भनेको तपाईँको भित्री आवाज, एकछिन चाहिँ लगाइदिनुहोस् है। चैत्य गुरु भनेको के हो? तपाईँहरूको भित्र ब्रह्म। कहिलेकाहीँ तपाईँलाई चाहिँ नि त्यो बगरेलाई छ नि, बगरेलाई पनि खसी यसरी हान्दाखेरि भित्री ब्रह्मले ए नमार है भन्छ। तर त्यो बगरेले आफ्नै बुद्धि लगाउँछ नि, के नमारे के, मेरो बाउले पनि मारे, त्यो छोरी पाल्नु छ, उसले आफ्नो बुद्धि लगाउँछ, पैसा आउँछ काटिदिन्छ। त्यो भित्री ब्रह्म तपाईँको भित्रबाट आउने जुन, त्यसलाई चैत्य गुरु भनिन्छ। यो 1 नम्बरको गुरु हो। जहिले पनि ब्रह्मको कुरा सुन्नुहोस्, पहिलो गुरु। अर्को हुन्छ पथ प्रदर्शक गुरु। पथ प्रदर्शक तपाईँलाई चाहिँ बाटो देखाउने गुरु। यहाँ जा है, तपाईँलाई कसले जो उहाँले उसलाई सिकायो भने अब आज अहिले घर जानुहुन्छ, आज त यस्तो प्रवचन भयो, अनि उहाँले भन्नुहुन्छ नजा त्यो हावा काम हो भनेर एउटा तपाईँको एउटा साथीले भन्नु, अर्कोले भन्छ होइन यार त्यो त जानुपर्छ, त्यो ठिक कुरा भन्नुहुन्छ। आज त्यो पथ प्रदर्शक गुरु हो तपाईँको लागि। अर्को हुन्छ शिक्षा गुरु, जसले शिक्षा दिन्छ, सबै शिक्षा गुरु हुन्। र अर्को अन्तिम हुन्छ दीक्षा गुरु। दीक्षा गुरु भनेको तपाईँको गोठाला हो, एउटा कुरा याद राख्नु पर्यो। दीक्षा गुरु एक मात्र हुन्छ। दीक्षा गुरु भनेको गोठाला लगाउनु। गोठाला भने थाहा छ, गाई भेडाहरू हुन्छ नि, भेडाको गोठाला हुन्छ। त्यस्तै गरिकन दीक्षा गुरु एउटा गुरु हुन्छ नि, दीक्षा गुरुले चाहिँ दीक्षा दिन्छन् तपाईँलाई। र धेरै दीक्षा दिइसकेपछि त्यो गुरुले सबैलाई पार गराउने उनको कर्तव्य भयो। अब जसरी भेडालाई गोठालाले पार गराउँछ, नदी पार गराउँछ, त्यस्तै गरिकन यो संसार रूपीबाट पार गरेर भगवानको लोकमा लाने आफूलाई गोठाला राख्नु भनेको दीक्षा गुरु अपनाउनु हो। मैले मेरो महाविष्णु स्वामीलाई मेरो आफ्नो दीक्षा गुरु बनाएँ। अब के हुन्छ, मेरो गुरु महाविष्णु स्वामी मेरा गोठाला लागे। अब मानिलिउँ मैले बदमासी गरेँ, म त लाइसकेँ, दीक्षा लिइसकेँ, अब बदमासी गरेर मैले जपाइती गर्न थालेँ यो लोकमा भनेदेखि त मेरा सबै गए तापनि महाविष्णु स्वामी मेरो लागि मात्रै भएर पनि अर्को जन्म फर्केर आउनुपर्छ उहाँलाई। जबसम्म सबै आफ्ना शिष्यहरू पार हुँदैन तबसम्म गुरु कहिले पनि फर्केर जान पाउँदैन। त्यत्रो ठुलो रिस्क लिन्छन् गुरुले, त्यसलाई भनिन्छ दीक्षा गुरु। हाम्रो शास्त्रले भन्छ एउटा दीक्षा गुरु बनाऊ। त्यसपछि त्यसरी दीक्षा गुरु त्यसो पाइँदैन। दीक्षा गुरुको लागि भगवानबाटै हुनुपर्छ। त्यसैले स्वीकारै गर्दैन तपाईँहरूले। भनेपछि हामीले आफ्नो दीक्षा गुरु पनि बनाउनु पर्दछ। अब धेरै कुरा भनियो होइन, म अब इन्टरेक्सनतिर लाग्न चाहन्छु। यहाँहरूलाई केही प्रश्न छ भने प्रश्न गर्नुहोस्। अघि त्यो कलियुगको कुरा गर्नुभएको थियो। कलियुग 1250 गरेर 4वटा युगहरू हुन्छ अनि 4 लाखको बारेमा भन्नुभएको थियो। तर 1250 मा कलियुग पछि फेरि अर्को युग सुरु हुन्छ भन्नुभएको थियो। त्यो मैले अलिकति राम्रोसँग बुझेको थिइनँ। हेर्नुहोस्, यो युग निरन्तर चलिरहन्छ। जसरी बिहान 1 बजेपछि बिहान 7 बज्छ, त्यसपछि 8 बज्छ, त्यसपछि 9 बज्छ, त्यसपछि 10 बज्छ, 11 बज्छ, 12 बज्छ। त्यस्तै गरिकन अहिले कलियुग छ। कलियुगपछि फेरि सत्ययुग आउँछ, सत्ययुगपछि त्रेतायुग आउँछ, त्रेतायुगपछि द्वापर आउँछ, द्वापर आएपछि तपाईँले के भन्नु ठाने यो संसार हेर्नुहोस् त चारैतिर। अस्ति भर्खर सुरु भयो अरे यो पृथ्वी, खरबौँ वर्ष भइसक्यो। यहाँ त कति मान्छे आयो मान्छेमा। र यो कसरी चल्छ भनेदेखि त जसरी 1 बजेपछि 2 बज्छ, त्यस्तै गरिकन सत्ययुगपछि द्वापर, त्रेतायुग आउँछ, त्रेतायुगपछि द्वापर युग आउँछ, द्वापर युगपछि कलियुग आउँछ। र यसको समय हुन्छ, जस्तो हाम्रो दिन कति हुन्छ, 24 घन्टाको हुन्छ। त्यस्तै गरिकन कलियुग भनेको यसको उमेर हुन्छ 4,32,000 वर्ष।
योभन्दा अगाडि यसपछि सत्ययुग आउँछ। सत्ययुगको उमेर हुन्छ 17,28,000 वर्ष। त्यस सत्ययुग सकिने बित्तिकै त्रेतायुग आउँछ। त्रेतायुगको समय हुन्छ 12,96,000 वर्ष। त्यसपछि आउँछ द्वापरको बेर हुन्छ 8,64,000 वर्ष। त्यसपछि कलियुग आउँछ फेरि र 4,32,000 वर्षको कलियुग हुन्छ। यसरी फेरि सत्य त्रेता द्वापर कलियुग चलिरहन्छ। यो संसारले त्यो चलिरहन्छ। 4 लाख चोटि घुम्नुपर्छ होइन, यो युग चलिरहन्छ 4 लाख चोटि। अनि हाम्रो उसमा चाहिँ 1250 वर्ष लेखेको छ नि एउटै। त्यो यस्तो हुन्छ हेर्नुहोस्, तपाईँहरूलाई पक्कै पनि ओम शान्तिवालाहरू आउनुभयो र उहाँहरूले 1250 वर्षको कुरा गर्नुभयो। ओम शान्ति भनेको उहाँहरूले हाम्रो शास्त्र विपरीत कुरा गर्दै हुनुहुन्छ। म त प्रष्ट भन्छु, छेत्रीको छोरा होइन, त्यो गलत हो। शास्त्रमा प्रष्ट रूपले 4,32,000 वर्षको कलियुग भनेको छ। हाम्रो शास्त्र अनुसार हामी चल्नुपर्छ। यो कलियुगमा त 4 लाख वर्षसम्म चलिरहन्छ। 4,32,000 वर्ष धेरै समय पाइन्छ। भर्खर 5,000 वर्ष सक्यो। अब यो कलियुग सकिनको लागि अझै 4,32,000 मा 5,000 वर्ष घटाइदिनुहोस् होइन। हामी एउटा कुरा भगवान्ले भन्नुहुन्छ गीतामा, शास्त्रम विधिम उत्सृज्य वर्तति कामकारकः नश सिद्धिम वाप्नोति न सुखम न पराम गतिम। जसले शास्त्रको विधि बगैर आफ्नै बुद्धिले केही गर्छ, काम गर्छ भने त्यसले न सिद्धि पाउँछ, न सुख पाउँछ, न केही पनि पाउँछ। हामीहरू सनातन धर्मको शास्त्र वेद पुराण उपनिषद मान्ने पक्का वैष्णवहरू हौँ हामी। त्यसैले मैले भने नि, यो 4वटा अथेन्टिक वैष्णवभन्दा बाहिर जानु हुँदैन। 4वटा श्री ब्रह्म रुद्र र सनका, यो 4वटा वैष्णव। जस्तो भनौँ हाम्रो यो काठमाडौँमा कतिवटा, नेपालमा कतिवटा विश्वविद्यालय छ। त्रिभुवन विश्वविद्यालय छ, पूर्वाञ्चल विश्वविद्यालय छ, पोखरा विश्वविद्यालय छ होइन। यी विश्वविद्यालयलाई हाम्रो राष्ट्रले के गरेको छ, मान्यता दिएको छ। तपाईँले इन्जिनियर बन्नुभयो, यी 3 विश्वविद्यालयबाट प्राप्त भएको सर्टिफिकेट छ भने तपाईँलाई नेपालमा के संसारभरि मान्यता दिन्छ। त्यस्तै गरिकन होइन, काठमाडौँ विश्वविद्यालय छ। त्यस्तै गरिकन अहिले कलियुगमा वैष्णवहरूलाई जम्मा 4वटा भनेको छ। श्री वैष्णव, रुद्र वैष्णव, यो 4वटा वैष्णवभन्दा बाहिर गएर तपाईँले शिक्षा लिनुहुन्छ भने त्यो भनेको यो जसरी पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय यिनीहरूभन्दा बाहिर गएर तपाईँले डिग्री ल्यायो भने त्यो डिग्रीको के मतलब छ। त्यस्तै गरिकन उनीहरू यो वैष्णवभन्दा बाहिर गएर तपाईँले यदि शिक्षा लिनुहुन्छ भने त्यसको कुनै औचित्य छैन। हामी शास्त्र अनुसार चल्नुपर्छ। हाम्रो वेदमा पुराणमा लेखे भन्दा बाहिर एक सुका पनि बाहिर जानुहुन्न, एक सुका पनि बाहिर जानुहुन्न। यो कुरा याद राख्नु। 4,32,000 वर्ष कलियुग छ। ओम शान्तिवालाहरूले त्यसलाई 1250 वर्ष भनिदिए। यो वेदभन्दा बाहिर गयो, त्यसैले हामी मान्दैनौँ। हामीलाई प्रमाण चाहिन्छ। उनीहरूलाई मैले सोधेको, तपाईँहरूलाई कसले भन्यो यो 1250 वर्ष मात्रै यो 4 युग हुन्छ भनेर सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको एकजना शिव बाबा हुनुहुन्छ, शिव बाबाले भनेको भनेर भन्नुहुन्छ। शिव बाबा भनेको को भन्दाखेरि 300 वर्ष अगाडि एकजना आउनुभएको थियो। अब उहाँहरूको लागि ठुलो होला, तर उहाँ कुनै व्यक्तिले भनेको कुरा हामी मान्दैनौँ। हामीलाई शास्त्रमा लेखेको हुनुपर्दछ र शास्त्रमा 4,32,000 वर्ष भनेर लेखेको छ। अरू प्रश्न गर्नुहोस्। केही प्रश्न? हजुर प्रभुजी होइन, यो अब हामी यो जुन लिएर आयौँ नि होइन, हाम्रो अब यो पृथ्वीमा जति समय हामी बाँच्छौँ अनि त्यो समय अवधिभित्र हामीलाई जे गर्नु छ, जे हुनेछ त्यो सबै माथिबाट नै खटाएर भएको हुन्छ। जस्तै अब हामी यो अवधिभित्र हामी यो सेन्टरमा बस्नु भनेर माथिबाट खटाएको भन्ने एउटा बुझ्यौँ। शास्त्र हुँदैन, सबै चिज लेखेको हुँदैन, सबै चिज लेखेको होइन। यसरी बुझ्नुहोस्। कसरी बुझ्नुहोस् भने झुलभित्रको लाङखुट्टे, लाङखुट्टेलाई झुलभित्र उड्न स्वतन्त्रता छ होइन। झुलभित्र उड्न सक्छ, तर झुलै खाटै सारेर यताउति सार्ने काम लाङखुट्टेले गर्न सक्छ। झुलभन्दा बाहिर लाङखुट्टे उड्न सक्छ? सक्दैन। त्यस्तै गरिकन म बाटोमा हिँड्दैछु, एउटा खैरे कुकुर आयो, मैले एक लात हान्दिएँ खैरे कुकुरलाई। त्यो भगवान्ले गरे हालत हान्यो है, त्यो मैले हानेको। तपाईँहरू यहाँ आउनुमा तपाईँहरू हुनुहुन्छ विनोद, तपाईँहरू हुनुहुन्छ यसको कारण। आफै हो, शास्त्रले भन्दै शूद्रको सङ्गत नगर्नु भन्दै तपाईँहरू गर्न जानुभयो। तपाईँले शास्त्रै पढ्नु भएन, म्यानुअलै पढ्नु भएन, म्यानुअल नपढिकन आफ्नो जिन्दगी चलाउनु भयो। त्यो तपाईँहरूकै गल्ती हो। यहाँ आउनुमा भगवान्को गल्ती छैन। तर यो भनेको झुलभित्रको, यो भगवान्ले निश्चित तपाईँहरूलाई कर्म गर्ने अधिकार, जसरी लाङखुट्टेलाई झुलभित्र उड्ने पुरा स्वतन्त्रता छ, त्यस्तै एउटा निश्चित बााउन्ड्रीभित्र तपाईँहरूलाई कर्म गर्ने अधिकार, स्वतन्त्रता छ होइन। खसी काट्छ यसरी बगरेले भनेदेखि त त्यो त्यसले काटेको, भगवान्ले काटेको होइन।
त्यसलाई स्वतन्त्रता छ। तर झुलभन्दा बाहिरका कामहरू हुन्छ, जस्तो तपाईँको जन्म, तपाईँको मृत्यु भएपछि तपाईँलाई अर्को जुनी के दिने, तपाईँलाई देवलोक लाने कि तपाईँलाई कुकुर शरीर दिने कि बिरालो शरीर दिने कि बाँदर शरीर दिने, तपाईँको विवाह को स्त्रीसँग, तपाईँ कोसँग व्यक्तिहरूसँग सम्बन्ध, भगवतीय कार्यहरू जस्तो आज तपाईँहरूको बिचमा र मेरो बिचमा हाम्रो बिचमा जुन इन्टरेक्सन भइरहेको छ यो भगवतीय कार्य भयो। यस्ता कार्यहरू चाहिँ भगवान् गर्नुहुन्छ, यस्ता कार्य उहाँले गर्नुहुन्छ। तर रक्सी खाने, चुरोट खाने, कर्म गर्ने, कसैलाई गोद दिने यो काम तपाईँहरूले गरेको, त्यसको कन्सिक्वेन्सेस, त्यसको भागीदार तपाईँहरू नै हुनुहुन्छ। जीवनमा घट्ने कुनै पनि घटना दुर्घटनाहरूमा कुनै सम्बन्ध हुँदैन। हुन्छ, दुर्घटना चाहिँ हुनसक्छ। दुर्घटनामा दुईटै कुरा हुनसक्छ, पूर्व जन्म पनि हुनसक्छ, तपाईँहरूको लापरवाही पनि हुनसक्छ, दुईटै कारण हुनसक्छ दुर्घटना। त्यसैले कर्मको खेल चाहिँ नि एकदम कम्प्लेक्स छ, भनिरहनु गाह्रो छ। दुर्घटनामा दुईटै हुनसक्छ। अरू प्रश्न सोध्नु लाज नमानिक सोध्नुहोस् एकदम। होइन अब हामीले अब बाबुआमालाई सिकाउँदै यहाँ आयौँ होइन, अब हामी अब धर्ममा लाग्यो होइन, हरिरामहरू कृष्ण अब के हामी त्यो अब बाबुआमाले दिएको शराब छ नि होइन, अब शराबीको छ होइन बाबुआमाले, अब त्यो शराब कछ त हामी धर्म एकदम मजासँग पर्छ। भगवान् भन्नुहुन्छ गीता 18 अध्यायको 66 श्लोकमा, सर्वधर्मान् परित्याग्य माम एकम शरणं व्रज। सर्वधर्म छोडिदिने, माम एकम मेरो शरणमा आइज। 18 अध्यायको 66 श्लोक गीता तपाईँ सही छैन। माम एकम शरणं व्रज, अहम भनेको म, सुन्नुहोस्, अहम त्वाम तँलाई सर्व पापेभ्यो सबै पापहरूबाट मोक्ष इष्यामि मोक्ष मुक्त गराइदिन्छु। मा सुच, सुच भनेको नडराऊ भनेको। त्यसैले बाबुआमाले दिएको बाबुआमा भनेको त त्यो त तपाईँले यो जन्ममा आफू यो शरीर जुन शरीर तपाईँले पाउनुभयो आमाको थ्रु पाउनुभयो, उहाँहरू पूजनीय छन्, आफ्नो ठाउँमा छन्, तर तपाईँको सबैभन्दा ठुलो भाउ भनेको त भगवान् हुन्, श्रीकृष्ण हुन्। पिता अहम यस्य माता धाता पिता अमह भन्नुहुन्छ भगवान्। नौसो मेरो सबैजनाको बाउ म, बीज अहम, म सबैको बीज प्रदाता हुँ भने सबैको बीज, तपाईँको बुवाको पनि खोज्दै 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 लास्टमा अन्तिम भनेको श्रीकृष्ण हुन्। र उहाँले म तिम्रो सब पाप नष्ट गरिदिन्छु, तिमी मेरो शरणमा मात्र आइदेऊ भनेपछि सक्यो। यो फाइनल वचन, यो सर्वोच्च अदालतको कुरा हो होइन। त्यसैले नडराउनु, श्रीकृष्णको शरणमा जानुहोस्। तर यो भन्दैमा आफ्नो आमा बाबुलाई सदैव सदैव सबभन्दा राम्रो पुत्र चाहिँ बनिरहनु पर्दछ। आमा बाबुले त्यो भन्दैमा आमा बाबुसँग वैरभाव लियो भने तपाईँलाई भगवान्ले गाली गर्नुहुनेछ। तपाईँले उनको त अधिकार छ भन्ने, तपाईँले जन्म दिएको उनले। त्यसैले सदैव सबैभन्दा राम्रो पुत्र बन्नुहोस्, आफ्नो आमा बाबुको सदैव सेवा गर्नुहोस् शरीरले, तर मनले चाहिँ श्रीकृष्णका जानुहोस्। आमा बाबुले दिएको श्रापै भए पनि त्यो घट्छ। र आमा बाबु पनि त्यस्तो चाहँदैनन्, आफ्नो छोरालाई कहिले दिँदैनन्। उनीहरूले त्यो मुखले मात्र भन्दै, रिसले भन्दै, मनले कहिले पनि गर्दैन। अरू प्रश्न? कुरो होइन, हामीले चाहिँ होइन, हामीले अहिले अब पृथ्वीमा हामीले मान्छेको जन्म दिएका छौँ होइन, हामीले राम्रो काम पनि गरेका छौँ, हामीले नराम्रो कामहरू पनि गरेका छौँ होइन। यो सबै माथिबाट छुट्याएको हुन्छ भन्छ नि, यो कुरामा चाहिँ कस्तो? फेरि भन्यो भने अहिले प्रश्न आयो होइन, नराम्रो काम गर्ने राम्रो काम गर्ने यो तपाईँलाई स्वतन्त्रता छ। मैले अघि उदाहरण दिएँ, झुलको लामखुट्टेको उदाहरण दिएँ। तपाईँलाई स्वतन्त्रता छ, नराम्रो काम गर्नु हुँदैन, हामीले राम्रो काम मात्रै गर्नुपर्दछ। त्यही हो धर्म भनेको। धर्म भनेको के हो? धारणा त धर्म भन्छ। आगोको धर्म के थाहा छ? तातो हुनु नै आगोको धर्म हो। पानीको धर्म के थाहा छ? तरलता, चिसोपन, शीतलता नै पानीको धर्म हो। त्यस्तै गरिकन हामी मनुष्यको धर्म के थाहा छ? सबैप्रति दया, इमान्दारिता। तपाईँले एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँहरूले मासु खानुहुन्न, आजदेखि रक्सी खान छोड्नुभयो भने त्यो कुनै धर्म गरेको होइन। त्यो त मनुष्य भएको बल्ल। अहिले त मनुष्यको स्तरमै हुनुहुन्न तपाईँहरू। हामीहरू, म पनि पहिला थिएँ त्यस्तै थिएँ। मासु खानु नखानु, रक्सी खान छोड्नु, सबैतिर सदाचार व्यवहार गर्नु, मित्रवत व्यवहार गर्नु, अहिंसा गर्नु, यो जब सुरु भयो नि बल्ल त्यो मनुष्य भयो। अनि मनुष्यको धरातलमा बसिसकेपछि अनि बल्ल हामीले श्रीकृष्ण भक्ति गर्ने हो। हाम्रो सबैभन्दा मन शिष्ट हुनुपर्छ होइन। मन शिष्ट भयो भने भगवान्सँग बोल्न पाउँछ नि। अब सच्चा मनले भने यहीँ भगवान् आएर कुरा गर्न आउँछ नि। आँखा बन्द गरेर सच्चा मनले मन सफा हुनु पर्यो। सच्चा मन भने पनि जहाँ पनि भगवान् सेवा हुन्छ। सेवा गरेपछि मेवा पर्यो, साइड बेसाइड हाम्रो लक्ष्य नै धर्म गर्नु भने कि आफूमा
धर्म भनेको के हो भन्दाखेरि आफूमा भित्र तपाईँभित्र भएको काम, क्रोध, लोभ, मोह, दया, इमान्दारिता यी तपाईँहरूका भित्रका अन्तःकरणका यी वस्तुहरूलाई शुद्ध बनाउने प्रत्येक क्रियाकलापलाई धर्म भनिन्छ। धर्म भनेको घन्टी गरेर टुङ घन्टी बजाएर यसो भगवान् अचेत थियो, यो धर्म होइन। यो त सिम्पल एउटा प्रक्रिया हो, कर्म हो एउटा। गर्नुहुन्न भने आएन, गर्नुपर्छ, भगवान्लाई पूजन गर्नुपर्छ। तर त्यो धर्म नै त्यो बुझाइदियो कि अहिले त धर्म भनेको के भन्दा दसैँ आयो, खसी काट्यो, अनि बाबाआमाको गयो, यसरी पूजा थाक्यो, अनि तिहारमा चाहिँ नि भैलो खेल्यो, अनि होइन, अनि त्यसपछि यो धर्म भन्दा चाहिँ धर्म होइन। यो त संस्कृति एउटा चलेको संस्कार मात्रै हो। धर्म भनेको आफूमा भित्र भएका अन्तःकरण, हाम्रो भित्र भएका दया, माया, इमान्दारिता, काम, क्रोध, लोभ, मोह यी सब यावत वस्तुहरूलाई शुद्ध बनाउने प्रत्येक क्रियाकलापलाई धर्म भनिन्छ। त्यो हो धर्म भनेको। त्यसैले हामी धर्म गर्नुपर्दछ। धर्मै गर्नको लागि हाम्रो जन्म भएको। तपाईँको जन्म नै तपाईँलाई के बन्छस् भनेर सोध्नलाई भनेको हो भन्दाखेरि तपाईँ नचाहिने काम किन गर्नुहुन्छ? नचाहिने काम त हाम्रो हातमा छ नि। यो हात त मैले यसो गरेँ त आउँछ, यसो गरेर जान्छ, होइन? अब मैले किन त्यो थाहा पाउँदै किन मैले नराम्रो काम गर्ने? गर्नुहुन्न। आफूलाई रोक्ने यो त शरीर हो। यो शरीरभित्रको ड्राइभर तपाईँ हो। यो शरीरलाई त चलाउने तपाईँ हो। मोटर ठोकिन लाग्यो त ब्रेक लगाउनु त पऱ्यो नि, होइन? यो शरीरले, त्यसैले हामीले ब्रेक लगाउनु पऱ्यो यो शरीरलाई। अब धर्म गऱ्यो भनेपछि कस्तो हुन्छ भने पैसा मात्रै धेरै चढाएर मनमा पाप लगाएर मुखमा राम्रो भयो त्यो धर्म हुन्छ। सच्चा मनले ढुङ्गालाई पनि पूजा गरे पनि अलिकति पाञ्चाले पनि धर्म हुन्छ। सही कुरा हो। धर्म हामी भनेकै अध्यात्म भनेको के हो भने बाहिरबाट हेर्ने केही पनि चिज अध्यात्म होइन। हाम्रो भित्री सफ्टवेयर, भित्री अन्तःकरण नै अध्यात्म हो। अरू प्रश्न गर्नुहोस्। यो शास्त्र लेखा चाहिँ कति जति भयो होला? हेर्नुहोस्, शास्त्र भनेको कसैले लेखेको होइन। वेद चाहिँ नि भगवानको श्वासबाट प्रकट भएको, होइन? वेद भन्नाले चाहिँ हामीले के बुझिन्छ? वेद भनेको 4वटा वेद छन्। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। सनातन धर्मको सबैभन्दा महत्त्वपूर्ण ग्रन्थ नै वेद हो। र वेद भगवानको श्वासबाट निक्लेको, जसरी यो गीता भगवानको वाणीबाट निक्लेको हो, त्यस्तै गरिकन वेद भगवानको श्वासबाट निक्लेको। र भगवानको श्वासबाट निक्लेको ज्ञान हो। यो वेदको अर्थ नै ज्ञान हुन्छ। र हेर्नुहोस्, 3 किसिमको किताब हुन्छ, 3 किसिमका किताबहरू हुन्छ। एउटा किताबलाई कृत ग्रन्थ भनेर भनिन्छ, अर्को किताबलाई स्मृत ग्रन्थ भनिन्छ, र अर्को किताबलाई विनिर्गृत ग्रन्थ भन्छ। 3 किसिमको किताब हुन्छ, ग्रन्थहरू। कृत ग्रन्थ भनेको हामी जस्ता मनुष्यहरूले लेखेको किताबलाई कृत ग्रन्थ भनिन्छ। तपाईँले सबै कृत ग्रन्थ मात्रै पढ्छौँ हामी। कृत ग्रन्थ मनुष्य, हाम्रो, तपाईँ आफै सोच्नु, हाम्रो ब्रेन कत्रो छ, यत्रो छ, यो कत्रो ब्रह्माण्ड छ। र यसमा यो ब्रेनमा हामीले बुझ्ने कि आँखा, होइन? आँखाले के, आँखाको रेड कलरदेखि र भायोलेट कलरभन्दा बढ्ता आँखाले देख्नै सक्दैन। रातो कलर र भायोलेट कलरको बिचको यो भिजिबल रेन्ज भन्छ यसलाई, योभन्दा माथिको रेड कलरभन्दा माथि अल्ट्राभायोलेट रेन्ज, त्यो केही पनि देख्दैन आँखाले। नाकले पनि त्यस्तै, नाकको पनि गन्ध वैज्ञानिकहरूको अनुसार 100वटा जति गन्ध नाकले सुँग्छ। जब कुकुरले 1200वटा गन्धभन्दा बढ्ता सुँग्छ, सुँगुरले 2000भन्दा बढ्ता गन्ध। यहाँ त गन्ध कति छन् यो संसारमा, यहाँ कति गन्ध छन् यहाँ, तर हामीले 100वटा मात्रै सुँग्छौँ। कानले 20 हर्ज, 12 हर्जदेखि लिएर 20,000 हर्जको बिचको साउन्ड मात्र यो कानले सुन्छ। 12 हर्जभन्दा तलको साउन्ड, जस्तो हात्तीहरूले कुरा गर्छन् गरेर कति टाटासँग कुरा गर्छ, त्यो हामीले सुन्दैनौँ। त्यस्तै गरिकन 20,000 हर्जभन्दा माथिको आवाज कमिलाहरूले कुरा गर्छन् रे, टुक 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 एकदम हाई फ्रिक्वेन्सीमा, त्यो हामीले सुन्दैनौँ। हामी 20 हर्जदेखि। त्यस्तै गरिकन जिब्रो छ, यस्तो एउटा यति त हामीले बाहिरको संसार ग्रहण गर्ने चिज। आँखा, नाक, कान, जिब्रो, यति चिजबाट ग्रहण गरेर जे हामीले बुझ्छौँ, त्यस्तै बुझाइबाट लेखिने किताबलाई कृत ग्रन्थ भनिन्छ। मान्छेले लेखेको किताब, फिजिक्स, केमिस्ट्री, म्याथ, यो सबै मान्छेले लेखेको किताब, यी सबै कृत ग्रन्थ हुन्। भने अर्को ग्रन्थ भनिन्छ विनिर्गत ग्रन्थ। त्यो विनिर्गत ग्रन्थ भनेको वेद हो, त्यो चाहिँ नि मनुष्यले लेखेको होइन। त्यसलाई अपौरुषीय ग्रन्थ पनि भनिन्छ। भगवानको श्वासबाट निक्लेको, भगवान श्रीकृष्ण महाविष्णु भएर सुते उनको श्वासबाट निक्लेको। अस्य नितस्य भूतस्य निश्वासितम एतव ऋग्वेदो यजुर्वेदः सामवेद इतिहास पुराण भन्छ बृहदारण्यक उपनिषद 2:4-10ले। भगवानको निश्वासित यो त श्वासबाट निक्लेको हो। अनि अर्को हुन्छ स्मृत ग्रन्थ। स्मृत ग्रन्थ भनेको त्यही वेदलाई आधार मानेर, वेद सम्मत ग्रन्थहरू, वेदलाई आधार मानेर ऋषिमुनिहरूबाट लेखेका पुराणहरू, महाभारत, रामायण, यी सबै के भए स्मृत ग्रन्थ हुन्। त्यसैले हामीले यी कृत ग्रन्थ, मनुष्यले लेखेको किताबहरू,
भने त्यो उसको मैले भने आँखा कस्तो छ, नाक छ, यसबाट लेखेको उसको किताबहरू, उसको ग्रन्थहरूमा त्रुटि हुन्छ। मनुष्य लेखेको किताबमा त्यो त्रुटियुक्त किताब धेरै, त्यसलाई यसो ज्ञानको लागि पढे ठिकै छ, तर हामी सधैँ वेदमा जानुपर्दछ, जुन हामीले लेखेको, मनुष्यले लेखेको ग्रन्थ होइन, त्यो भगवान्बाट लेखेको ग्रन्थ हो। त्यसले वेद भनेको त्यो हो। र जति पनि हाम्रो यो गीता यिनीहरू छन् यो वेद सम्मत छन्, वेदकै वाक्य हुन्। वेद भनेको ब्रह्माण्डको नियम हो। जसरी हाम्रो संविधान छ नेपालको लागि, त्यस्तै यो ब्रह्माण्डको लागि संविधान छ, त्यो हो वेद। अरू प्रश्न सोध्नुहोस्। यो भनेपछि यो शास्त्रको चाहिँ फिक्स लेखिएको डेट चाहिँ छैन? हुँदैन। शास्त्रको कस्तो भनेको छ भने, मैले अघि 4वटा युगको कुरा गरेँ, सत्य, त्रेता, द्वापर, कली। प्रत्येक द्वापर, शास्त्रले के भन्छ भने यो भइरहन्छ, सत्य, त्रेता, द्वापर, कली, सत्य, त्रेता, द्वापर, कली। ब्रह्माजीको एक दिनमा 1000 चोटि हुन्छ यो। र प्रत्येक द्वापर युगमा, यो कलियुग लाग्नुभन्दा सुरुवातमा एकजना व्यास भन्ने आउने छन् प्रत्येकमा। फेरि भन्दा हाम्रो यसपालि चाहिँ नि कृष्ण द्वैपायन भन्ने नेपाली आए। यसपालि चाहिँ उनी नेपाली हाम्रो तनहुमा तिनी व्यास भएर आए। अनि यिनले चाहिँ के गरे, त्यो वेदलाई नै मन्थन गरेर हामीलाई बुझ्ने गरी लिपिबद्ध गर्ने, किताबमा लेखिदिए। त्यसैले कसैले वेदलाई 5000 वर्ष भन्छ, किनभने त्यो वेद व्यासले कृष्ण द्वैपायनले 5000 वर्ष अगाडि लेखे। तर उनले आफ्नो बुद्धिले लेखेका होइनन्। उनले त्यही पहिल्यै थियो वेद, त्यसलाई आफैले मन्थन गरेर हामीलाई बुझ्ने भाषामा वेद बनाइदिएका हुन्, होइन? अब फेरि अहिले त्रेता युग, कलियुग भयो, कलियुगपछि सकिन्छ, फेरि सत्य आउँछ, अर्को द्वापर, सत्य, त्रेता, द्वापर, फेरि द्वापरको युगमा अर्को व्यास आउँछ, अर्को युगमा फेरि उनले त्यस्तै गरिकन वेद लेखिदिन्छन्। अनि फेरि त्यो मान्छेहरूलाई सजिलोको लागि यसरी प्रत्येक युगमा ब्रह्माजीको एक दिनमा 1000वटा चतुर्युग भएपछि 1000वटा व्यास आउने भयो, होइन? त्यसैले यो त लामो युग छ, धेरै समयको। त्यसैले व्यास कसैले 5000 वर्ष अगाडि वेद लेख्यो भन्छ। त्यो भनेको यो वेद हाम्रो कृष्ण द्वैपायनले लेखेको चाहिँ नि 5000 वर्ष अगाडि नै हो। तर जुन वेदको चाहिँ नि समय छ त्यो हाम्रो दिमागमा छैन। त्यो कहिले त्यो भगवानको श्वासबाट निक्लेको हाम्रो क्यालकुलेटमा अटाउँदैन। अर्को प्रश्न भन्नुहोस्। अहिलेको जुन यो सांसारिक भौतिक आविष्कारहरू सबै वेदकै देन हो। हेर्नुहोस्, भौतिक आविष्कार, भौतिक कस्तो हुन्छ भन्दाखेरि मान्छेको दुईवटा हुन्छ, निवृत्तिवाद र प्रवृत्तिवाद। निवृत्तिवाद भनेको को भन्दाखेरि आफूभित्र पसेर त्यसमा मनन गर्ने मुनिहरूलाई निवृत्ति मार्गी भनिन्छ। निवृत्ति मार्गी भनेको को हो भन्दाखेरि म को हुँ, म कहाँबाट आएँ, जन्म अगाडि म कहाँ थिएँ, अब मर्दैछु, मरेपछि कहाँ जान्छु, मेरो लक्ष्य के हो, यो शरीर के हो, मन के हो, बुद्धि के हो, यसको बारेमा जसले अध्ययन गरिरहन्छ त्यसलाई निवृत्ति मार्गी भनिन्छ। र जब मानिस निवृत्ति मार्गबाट हट्दछ, पतित हुन्छ र बुद्धिको लेभलमा आउँछ, ज्ञानको लेभलमा, यो बुद्धि भनौँ न, बुद्धिभन्दा माथि त्यो निवृत्ति मार्ग, निवृत्ति मार्गी हुनु पर्यो भने हाम्रो पूर्वीय संस्कृति चाहिँ निवृत्ति मार्ग हुनु भन्छ। तर जब निवृत्ति मार्ग नभएपछि मानिस प्रवृत्ति मार्गमा आउँछ। अब बाहिर हेर्न थाल्छ, उसले आफूलाई आफ्नो मतलब छैन, यो कागज के हो, यो के हो, यो के हो, यसो रुख के हो, पात के हो, बाहिर हेर्न थाल्यो, प्रवृत्ति मार्ग बाहिर। अनि हेर्दै उसले यसो गर्छ, उसले यो हाल्छ, हाल्दै अहिले क्यालकुलेटर, टेलिभिजन, प्लेन बन्यो। यसरी चाहिँ नि दुईवटा मार्गहरू हुन्। वेदकै देन त्यसलाई नभनौँ, त्यसलाई के भन्नुपर्छ, वेदले त निवृत्ति मार्ग हुनु भन्छ। प्रवृत्ति मार्ग बन्यो भने यो दुईवटा हुन्छ कि, एउटा दैवीय, एउटा आसुरी। दैवीय भन्ने बित्तिकै निवृत्ति मार्गमा जान्छ, आसुरी भन्ने बित्तिकै प्रवृत्ति मार्गमा जान्छ। हामी यिनीहरूले बनाए, प्लेन बनाए, रकेट बनाए, हेलिकप्टर बनाए, यो आफ्नै ठाउँमा छ, हामी निवृत्ति मार्गमा जानुपर्दछ, त्यसमा शान्ति छ। आसुरी मार्गमा भौतिक सुख होला, भौतिक सुखमा सुख हुँदैन, है? निवृत्ति मार्गमा हाम्रो पूर्वीय सिद्धान्त त के हो भने, नदीका किनारमा छोटा सा घर, उसको त एउटा नदीको छेउमा सानो एउटा झुपडी हुन्छ। हामीलाई 50 तले घर चाहिँदैन, हामीलाई 51 तले घर चाहिँदैन। हामीलाई नदीको किनारमा छोटा सा घर हुन्छ र त्यही घरमा ऊ चाहिँ एउटा गाई पाले हुन्छ, तर उसको हृदय यति विशाल हुन्छ, उसले अब म मरेपछि म कहाँ जान्छु, यो सबै म को हुँ, म कहाँबाट आएँ, अथवा ऊ ब्रह्म जिज्ञासा भन्छ, ब्रह्म जिज्ञासा भन्छ यसलाई। यो ब्रह्म जिज्ञासामा यति माहिर भएर उसले अनि ऊ भगवान्का लोकमा जाने, भगवान्सँग जाने, भगवान्सँग मिलन हुने आफ्नो बाटो उसले ठिक पार्दछ भने प्रवृत्ति मार्गका व्यक्तिहरू यतै इन्द्रिय तृप्तिमा हुल्छन्, मृत्यु त हुँदैछ, मृत्यु भएपछि कुकुर बिरालोको मार्गमा जान्छ। यसरी हुन्छ।
अरू प्रश्न? अनि प्रवासी सिद्ध व्यक्तिहरूले होइन आफ्नो दिव्य दृष्टिद्वारा संसारको अब ब्रह्माण्डको जुनसुकै कुना पनि हेर्न सक्छ। अहिलेको अब अवस्थामा पनि त अब मानिसहरूले आविष्कार गरेर होइन यहाँदेखि धेरै टाढाको चिजहरू पनि हामी प्रत्यक्ष रूपमा हेर्न पाएका छौँ, सुन्न पाएका छौँ। यसमा के भन्नुहुन्छ? हेर्नुहोस्, हेर्न पाएर के चाहिँ पाउनु हेरेर जस्तो भनौँ, एउटा मान्छे आएछन्, हाम्रो गुरुजीले भन्नुहुन्थ्यो, त्यो मान्छे पानीमा खुर्र हिँड्थ्यो के, गुरुजी जाँदै थिए, उसले सिद्धि प्राप्त गरेर पानीमै हिँड्थ्यो कि उसले, पानीमा हिँडेर पार गरे। अनि गुरुजीले के गर्यो भने ओहो त्यसले हेर्नुहोस् त पानीमै हिँडेर पार गयो। अनि गुरुजीले भने त्यसो भए उसले चाहिँ नि त्यहाँ डुङ्गा राखेको थियो कि साइडमा, डुङ्गामा चढेर 5 रुपियाँमा पार गरे। अनि गुरुजीले भन्नुहुन्छ, हाम्रो गुरुजी प्रभुपादले भन्नुहुन्छ, हेर त्यसले पानीमा हिँड्ने शक्ति प्राप्त गर्नको लागि त्यसले आफ्नो 25-30 वर्ष लगायो होला, तर मैले 5 रुपियाँ तिरेर अहिले तुरुन्तै गरेँ। अनि त्यसले पायो के त? त्यसले सबैभन्दा ठुलो प्रश्न के हो? जन्म मृत्यु जरा व्याधि। यो प्रश्नभन्दा ठुलो होइन तपाईँको लागि। ऊ अमेरिकामा त्यसले फलानाले के गरिरहेको छ प्रश्न ठुलो हो कि म मरेपछि म कहाँ जान्छु, म को हुँ, म कुकुर बिरालो बन्दैछु। अब अहिले कति वर्ष हुनुभयो? 33। भनेपछि नेपालीहरूको सदर उमेर कति? 70-80 होइन? होइन भन्नुहोस् न, नेपालीहरूको 70-80। अब तपाईँ 55 वर्ष पुग्नुभयो, 33 वर्ष पुग्नुभयो भनेपछि अब अर्को 33 वर्ष 35 वर्षपछि त तपाईँ यो लोक छोड्ने हो। यो लोक छोड्ने हो, तपाईँ आफ्नो प्यारी श्रीमती छ, श्रीमतीलाई छोड्ने हो, बाबुआमा छोड्ने हो, यो संसारै छोड्ने हो तपाईँले सधैँको लागि, फेरि एक दिनलाई होइन। भनेपछि तपाईँलाई यो प्रश्न महत्त्वपूर्ण हो कि त्यो अमेरिकामा त्यसले चाहिँ नि कुनै फलानु व्यक्तिले के गरिरहेछ, नाचिरहेछ, त्यो महत्त्वपूर्ण हो। तपाईँले यो महत्त्वपूर्ण होइन र? आफ्नो भन्छ टेलिभिजनमा देखाउँछ आजको थाहा छ, आजको 50 वर्षपछि यो थामकोटको बाटो एकदम 16 लेनको हुन्छ। हामीलाई के मतलब? तपाईँले के मतलब थियो? तपाईँ त्यतिखेर कहाँ कुन लोकमा पुगिसकेको हुन्छ? भनेपछि आफ्नो मतलबको कुरातिर लाग्नु पऱ्यो नि। आफ्नो हाम्रो तपाईँको लागि मतलब के? जरा मृत्यु, जन्म मेरो जन्मपछि म जवान हुन्छु, त्यसपछि रोग लाग्छ, त्यसपछि बुढो हुन्छु, दाँत झर्छ, कानमा नामुखबाट र्याल आउँछ बुढो भएपछि। देख्नु भएको छ हाम्रो हजुरमाहरू, आँखाबाट रस आउँछ, एउटा कुनामा बसेको छ, त्यत्रो 50 तल्ले घर बनाए तापनि एउटा कोठाको कुनामा बसी हिँड्न सक्ने शक्ति छैन, गाडी चलाउन सक्ने शक्ति छैन, जिब्रो खान सक्ने शक्ति छैन, अनि प्याक गरेर मऱ्यो, अनि कुकुर बन्यो, बिरालो बन्यो, फेरि मनुष्य बन्यो। योबाट छुटकारा पाउनु तपाईँको लागि ठुलो प्रश्न हो कि विज्ञान भन्दैमा विज्ञान भनेर त्यहाँ बसेर अमेरिकामा कसले के गरिरहेको छ टेलिभिजन हेर्नु ठुलो प्रश्न? यो प्रश्न होइन र? यतातिर सल्भ गर्नुतिर लाग्नु पऱ्यो कि त्यतातिर सल्भ गर्नुतिर लाग्नु पऱ्यो तपाईँ? त्यसैले प्रायोरिटीको कुरा दुइटै महत्त्वपूर्ण छन् आफ्नो ठाउँमा, तर तपाईँको लागि बढ्ता महत्त्वपूर्ण आफ्नै उद्धार हो। यो प्रश्न। हजुर अरू प्रश्न? यो हामीले होइन गुरुजी होइन, अब यो महामन्त्रको अगाडि पढ्ने मन्त्र होइन, मैले राति सुत्ने बेलामा गर्नुहुन्छ कि होइन, अगाडिको मन्त्र चाहिँ अगाडि मिस्टेक भयो जस्तो लाग्छ कि त्यो मिस्टेक भयो भने चाहिँ हामीलाई पाप लाग्छ कि लाग्दैन? लाग्दैन। महामन्त्रमा को यस्य विधिरीति भनेर ब्रह्माजीलाई सोद्धाखेरि नास्य विधिरीति भनेर भन्नुभएको छ ब्रह्माजीले, नारदजीले प्रश्न गर्दाखेरि। महामन्त्र नामै महामन्त्र, अन्य मन्त्रलाई मन्त्र भनिन्छ। ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दनान मृत्योर, शिवजीको महामृत्युञ्जय मन्त्र। यो मन्त्र बोल्दाखेरि अलिकति त्रुटि भयो भने उल्टो फल हुन्छ। ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य, यो गायत्री मन्त्र यसमा नि उल्टो भयो भने तपाईँलाई नराम्रो हुन्छ, उल्टो बन्न पाइन्न। प्रष्ट हुनु पर्यो, उच्चारण शुद्ध हुनु पर्यो। तर यो महामन्त्र हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यसमा तपाईँको प्रष्टता बिग्रिता पनि केही फरक पर्दैन। विदेशीहरूले हरे राम गर्छन्, तिनीहरूले चलिरहेछ, उनीहरू शुद्ध भाषा। यो हरे राम हरे कृष्ण यो थाहा भयो, अनि त्यसको अगाडिको मन्त्र हुन्छ उहाँले पञ्चतत्व मन्त्र भन्नु। श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिवासादि गौर भक्तवृन्द, त्यो पनि अहिलेलाई घोक्नुहोस् न, घोक्नुहोस् आइहाल्छ, बोल्दा आउँछ, अलिअलि झुट केही हुँदैन। अब त्यस्तो सबैको हुन्छ मिस्टेक है, माफ माग्नुहोस्। जस महामन्त्र चाहिँ नि अलिअलि प्रनाउन्स बिग्रे पनि के, अरू मन्त्र चाहिँ नि प्रनाउन्सिएसन शुद्ध गर्ने नै प्रयास गर्नु होला। अन्य मन्त्र अन्य कुनै पनि मन्त्र महामन्त्र बाहेक, नामै महामन्त्र थियो, अन्य महामन्त्र होइन। 50 मा चाहिँ एउटा दुईटा कुरा फुस्क्यो भने त्यो पाप लाग्छ कि त? के अरे
50मा चाहिँ सही भयो होइन, 2टा चाहिँ नराम्रो भयो, गल्ती गरेर चाहिँ ऊ भयो भने त्यो सही 50मा के 50 चाहिँ राम्रो कुरा गर्यो, 2 चाहिँ कम गयो, 2 कम 50 चाहिँ 2 कम 50 चाहिँ राम्रो गर्यो, 2 चाहिँ फुस्क्यो भने त्यो पाप गर्नु चाहिँ पर्दैन। तपाईँको प्रश्न मैले राम्रोसँग बुझिनँ। पाप तपाईँले पाप गर्नुभएको छ भने पापको फल भोग्नै पर्छ। मैले पाप चाहिँ अहिलेसम्म गरेको छैन। त्यस्तो भन्नु मिल्दैन। हामी पापी भएरै कलियुग मैले आफ्नो मैले चाहिँ गरेको छैन। पापलाई हटाउनको निमित्त चाहिँ त्यस्तो हुँदैन। पाप भन्ने कहिले पनि हट्दैन। पापको फल चाहिँ भोग्नै पर्छ। तर भगवान् श्रीकृष्णको शरणमा जानुभयो भने पाप चाहिँ नि उहाँले मुक्त गराइदिनुहुन्छ। श्रीकृष्ण मात्रै गर्नुहुन्छ, अरू कसैले सक्दैन। तर जानी चाहिँ पाप नजानी मैले चाहिँ एउटा 99% चाहिँ धर्म जानी पाप 1% चाहिँ पाप गरेको छु। नजानी पनि गरे भने के चाहिँ हेर्नुहोस्, भगवान् श्रीकृष्णको हुन् र अन्य देवी देवताको हुन्, यो कुरा बुझ्नु जरुरी छ है। कृष्ण भन्नु भगवान् हुन्। भगवान् र देवतामा फरक छ। भगवान् भनेको देवता भनेको के परमात्मा भनेको फरक छ। भगवान् भनेको जसरी एउटा अफिसमा मानौँ, अफिसमा सबैभन्दा हाकिम साहब हुन्छ नि, हाकिम साहब त्यो एक मात्रै हुन्छ नि। त्यसरी भगवान् श्रीकृष्ण मात्रै अहम सर्वस्व प्रभवः भन्नुहुन्छ गीता 10:8मा। म सबैको प्रभु हुँ, भगवान् सबैका प्रभु हुनुहुन्छ। र अन्य जबै देवताहरू चाहिँ नि उहाँका कर्मचारीहरू हुन् है। अब तपाईँले पाप गर्नुभयो, पाप गरेर देवताको जस्तो भनौँ तपाईँ चाखला अड्डा जानुभयो, तपाईँको फाइलहरू छ होइन। फाइलहरू गरेर त्यहाँको चाहिँ नि खरदारलाई भेटेर अनि खरदारलाई यसो खरदार साहब भनेर तपाईँले आफ्नो फाइललाई चाहिँ तलमाथि गर्न सक्छ। खरदार ल ठिक छ भनेर तपाईँको फाइललाई अलि अगाडि राखिदिन्छ भने जस्तै तपाईँले देवताको भक्ति गऱ्यो भने देवता भनेको देवताहरू जस्तो अरुणदेव, वरुणदेव, इन्द्रदेव उनीहरूलाई तपाईँले भक्ति गरेर तपाईँको चाहिँ नि तपाईँको पापलाई चाहिँ नि तलमाथि सार्ने काम गर्न सकिन्छ। जस्तो तपाईँको भोलि खुट्टा भाँच्नेवाला छ मानौँ है, प्रारब्ध तपाईँको कस्तो छ भने भोलि खुट्टा भाँचिनेवाला छ, 1 वर्षपछि चाहिँ तपाईँको चिट्ठा पर्नेवाला छ 1 लाखको, त्यस्तो प्रारब्ध छ तपाईँको भने देवताहरूको भक्ति गरेर खरदारलाई गरेर त्यो फाइल उसले तलको माथि सारिदिन्छ नि। त्यस्तै गरिकन त्यो 1 वर्षपछि हुने जुन चाहिँ नि तपाईँको चिट्ठा छ त्यसलाई चाहिँ भोलि बनाइदिने अनि भोलि खुट्टा भाँच्नलाई चाहिँ 1 वर्ष त्यो सारिदिने काम चाहिँ देवताले गर्न सक्छ। बुझ्नुभयो होइन? सार्ने त्यसरी देवताको भक्त गरेर उनीहरूले सार्ने काम गरिदिन्छ, त्यति हो। भन्दाखेरि देवताको भक्त गरेर तपाईँले यहाँ कालो वस्त्र के निलो वस्त्र लगाएर देवताको चाहिँ यहाँ गरेर तपाईँले खालि आफ्नो सुन्दर बनाउनु, राम्रो बनाउनु, शुभ बनाउनु भनेको खालि कहिलेको पछि हुने प्रारब्ध, राम्रो प्रारब्धलाई अगाडि ल्याउनु मात्रै हो। तर तपाईँले त्यो अफिसमा चारखाल खरदार नभेट्ने गएर सोझै हाकिम साहबलाई भेटेर भने हाकिम साहबले तपाईँको फाइल ल्या भनेर फाइलै च्यात्र फालिदिनुपर्छ, सक्दैन? हाकिम साहब त्यति शक्ति हुन्छ। त्यस्तै गरिकन श्रीकृष्णमा जानुभयो भने अहम त्वाम सर्व पापेभ्य मोक्षयिष्यामि मा शुभ, उहाँले तपाईँको त्यो 1% के सबै भएरको पाप छ भने त्यो सबै च्यातेर फालिदिने शक्ति श्रीकृष्णमा मात्रै छ। श्रीकृष्ण मात्रै परम देव हुनुहुन्छ। तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भने त्यसको अन्य देवता को हो त? शिवजी छन्, गणेशजी छन्, को हो त? एउटा कुरा याद राख्नु, भेद बुद्धि नराखौँ है। एउटा कुरा के बुझ्नुपर्छ भने भगवान् श्रीकृष्ण जब लडाइँमा थिए नि अर्जुनले तिमी को हो भनेर सोध्छन् क्या, अनि श्रीकृष्णले आफ्नो विराट रूप देखाउँछन् क्या। अनि विराट रूप देखाउँदाखेरि अर्जुनले यसरी नमस्कार गरेर के भन्नुहुन्छ थाहा छ? पश्चामी देवांस्तव देवदेहे सर्वस्थिता भूत विशेष संघान ब्रह्माण्डमैशं कमलासनिस्थं ऋषिश सर्वोरगान दिव्यान। गीता 11:15। पश्चामी, म त्यहाँभित्र देख्दैछु श्रीकृष्णभित्र। पश्चामी देवांस्तव देवदेहे, तिम्रो शरीरभित्र म सम्पूर्ण देवताहरू देख्दैछु। ब्रह्माण्डमैशं, ब्रह्माजी पनि त्यहाँ देख्दैछु। ईश भनेको शिवजी, संस्कृतमा शिवजीलाई ईश भव शिव भनिन्छ। ब्रह्माण्डमैशं कमलासनिस्थं, त्यही भित्र देखिरहेका छु। ऋषिष्ट सर्व उर्गान, ऋषिगणहरू पनि त्यही देखिरहेको छु। उर्गान भनेको नागहरू त्यहाँभित्र देखिरहेको छु। भन्दाखेरि भगवान् श्रीकृष्णभित्रै सबै छन्। त्यसैले हामीले जसरी हामी भन्छौँ नि दिनेश भन्ने छुट्टै व्यक्ति, रमेश छुट्टै व्यक्ति, दिनेश छुट्टै हो, रमेश। त्यसै गरी तपाईँहरूले यदि श्रीकृष्ण छुट्टै, राम छुट्टै, शिवजी छुट्टै, गणेशजी छुट्टै यदि तपाईँहरूले यस्तो सोच राख्नु भएको छ भने त्यो अपराध हो। यस्तो अपराध कहिले पनि नगर्नु होला। श्रीकृष्णभित्रै छन्, शिवजी पनि त्यहीँभित्र छन्। श्रीकृष्णको जब तपाईँले हरि पूजन गर्नुहुन्छ अन्य सबैको अटोमेटिकली पूजन हुन जान्छ। किनभने अर्जुनले त्यही देखेका थिए। हाम्रो गीता 11 पल्टाउनल 11औं अध्यायको 15औं श्लोकले त्यही भन्छ। यति मात्र होइन, माता यशोदाले जब श्रीकृष्णलाई माटो खान्थे मुख गरेर समस्त ब्रह्माण्डभित्र देखाइदिनु भएको थियो। त्यसले के देखाउँछ? यो इभेन्टले के देखाउँछ कि श्रीकृष्णभित्रै सबै छन्। जसरी नेपालभित्र काठमाडौँ छ कि छैन? यदि कसैले
म शिवजी मान्छु म कृष्ण मान्दिनँ भने के हो थाहा छ त्यो भने म काठमाडौँ मान्छु नेपाल मान्दिनँ भने हो त्यो मिल्यो कुरा अथवा कसैले म कृष्ण मान्छु शिवजी मान्दिनँ भने के हो त्यो म नेपाल मान्छु काठमाडौँ मान्दिनँ भने त्यस्तो हुन्छ नेपालभित्रै काठमाडौँ पोखरा भरतपुर सबै छ त्यस्तै श्रीकृष्णभित्र गणेश शिव सबैजन त्यहीँभित्र छन् बुझ्नुभयो हजुर अस्ति यहाँ गुरुले भन्नुभएको थियो श्रीकृष्ण भन्नाले नै अल्लाह मानिन्छ बुद्ध पनि मानिन्छ अब चाहिँ क्रिस्चियन धर्म सबै धर्महरू मानिन्छ भनेर भन्नुहुन्छ उहाँले भन्नुभएको थियो र अहिले हजुरले भन्नुहुन्छ मांसाहारी हुनु हुँदैन मांस खानु हुँदैन मनुष्यले अरू पूर्ण जन्म लिन सक्दैन भनेर अहिले हजुरले भन्नुभयो त्यो कसरी मिल्न आउँछ किन यसमा तालमेल के भयो तालमेल भन्नाले अब हो श्रीकृष्णभित्रै बुद्ध पनि त्यहीँभित्र छन् त्यहीँभित्र जिसस पनि छन् अल्लाह पनि त्यहीँभित्र छन् श्रीकृष्णभित्रै छन् सबै श्रीकृष्णका अंश हुन् अब मासु खाने कुरा यहाँ कसरी मांसाहारी हुनु हुँदैन भनेर भन्नुभयो नि मासु खानु मांसाहारी भनेको मतलब मासु त मारेर आउने चिज हो नि त्यसैले मारेर आएको चिज हामीले खानु हुनु हो त्यो त हाम्रो लागि त्यो त हामी जीवको लागि हो त्यो तर यो भनेको कसले भन्नुभएको श्रीकृष्णले भन्नुभयो मासु खानु भन्नुभयो हाम्रो शास्त्रले भने श्रीकृष्णले पनि भन्नुभएको छ अहिंसा भन्नुभएको छ भगवान्ले त्यो कुरो ठिक त्यो बुझ्यो तर अब जो बढी जस्तो फेरि मुसलमानहरूले चाहिँ मासै खान्छ भन्नुभएको थियो श्रीकृष्णले मुसलमान अल्लाह भन्नाले मुसलमान मैले कुरा बुझेँ तपाईँ कुरा बुझेँ हेर्नुहोस् भगवान् यो लोकमा विभिन्न किसिमका मान्छे आउँछन् यो लोकमा भोग गर्न आयौँ हामी र भोग गर्न आउने मानिसहरूको व्यवहार फरक फरक छ कोही तमोगुणी छन् कोही रजोगुणी छन् कोही सतोगुणी छन् र सतोगुणी मनुष्यहरूलाई सतोगुणी नै व्यवहार गर्नुपर्दछ हिराले हिरालाई काट्छ होइन भने जस्तै तमोगुणी मानिस के भयो भन्दाखेरि आजभन्दा लगभग 1400-1500 वर्ष अगाडि यो मध्यपूर्वी इलाकामा मनुष्यहरू अति नै तमोगुणी भए त्यहाँ मान्छेले मान्छेलाई काटेर खाइदिन्थे आफ्नै बच्चा काटेर खाइदिन्थे यिनीहरूलाई ठिक पार्नु पर्यो कसरी ठिक पार्ने यिनीहरूलाई ठिक पार्नुको लागि हाम्रो सनातन धर्मको सिद्धान्त तिनीहरूलाई सुनायो भने तिनीहरूले पिटेर पठाइदिन्थे त्यहाँ गएर मासु खानुहुन्न है एउटा मात्र स्वास्नी राख है बिहान 3:30 बजे उठाइ लसुन प्याज पनि नखाए भने त्यसले पिटेर पठाइन्छ त्यस्ता मान्छे त्यस्ता साँडे चाहिँ नि कस्तो भयो भने एकदम बुन्द्रुक उठ्ला अब त्यो साँडेलाई लगाम त लाउनु पर्यो भनेपछि भगवान् श्रीकृष्ण दैत्यराज बलि कहाँ जान्छन् हाम्रो भविष्य पुराणमा यो कुरा उल्लेख छ दैत्यराज बलि कहाँ गएर बलि महाराजलाई भन्छन् र बलि महाराजले दैत्य त्रिपुरासुरलाई यो श्लोकमा मोहम्मद बनाएर पठाइदिन्छन् र मोहम्मद आएर कुरान लेख्छन् उनले र कुरान चाहिँ को हो कसले मोहम्मद को हो दैत्यराज त्रिपुरासुर हाम्रो भविष्य पुराणमा उल्लेख छ र उनले कुरान कसरी लेखे भन्दाखेरि त्यो कुरानमा चाहिँ राक्षस अर्थात् दैत्यहरूको चाहिँ नि संविधान हो त्यो कुरान भनेको र दैत्यहरूको संविधान किन लेखे त असुरहरूको संविधान किन लेखे भन्दाखेरि ती व्यक्तिहरूलाई जसरी साँडेलाई लगाम लगाउनु जरुरत छ त्यस्तै गरिकन तिनीहरूलाई लगाम लगाउनु जरुरत छ तर तिनीहरूलाई हाम्रो सनातनी धर्म लगामले तिनीहरू ठिक हुनेवाला थिएनन् त्यसैले तिनीहरूलाई छुट दिइकन विभिन्न छुट दिइकन मासु खान छुट दिइयो तर सुँगुर चाहिँ नखाए भनियो तिनीहरूलाई 5वटासम्म स्वास्नीलाई बिहा गर्न दियो नत्र तिनीहरूले 100जनालाई स्वास्नीलाई बलात्कार गर्थे तिनीहरूलाई 5वटासम्म स्वास्नी छोडिदियो भन्दाखेरि यहाँनिर प्रश्न के बुझ्नु पर्यो भने यदि मुसलमान इस्लाम धर्म नल्याइदिएको भए के हुन्थ्यो थाहा छ अझै ठुलो विध्वंस हुन्थ्यो साँडेलाई त्यत्तिकै छोडिदियो भने के गर्छ त्यसले भयङ्कर सबै खेत खाइदिन्छ नि तर लगाममा बाँध्यो भने अलि कम विध्वंस गर्छ त्यस्तै गरिकन कुरान भन्ने लगाम लगाइदिएपछि अब यिनीहरूबाट विध्वंस धेरै नै कम भयो तर भगवान् भन्नुहुन्छ गीता 7:19 बहुनाम जन्मनान्ते ज्ञानवान माम प्रबन्धन्ते धेरै जन्म लगाएपछि 1 कक्षापछि 2 कक्षा जान्छ 2 कक्षापछि 3 कक्षा जान्छ 3 कक्षापछि 4 कक्षा त्यस्तै गरिकन यी तमोगुणी मानिसहरू जसलाई तमोगुण छ जसलाई केटी पनि 5-5वटा केटी बिहा गर्नु पर्यो मरेपछि पनि 72 हुर भन्छ तिनीहरूको हुर भनेपछि मरेपछि पनि गएर 72वटा चाहिँ हुर भनेको स्त्रीहरूसँग बस्न पाउने त्यस्तो किसिमको चाहिँ नि धर्ममा उसलाई आकर्षण हुन जान्छ तपाईहरु पनि यदि बुद्धिमा चाहिँ त्यस्तै आयो तामसिक पद्धति आयो भने इस्लाम धर्मप्रति तपाईहरु आकर्षित हुनुहुनेछ र जानुहुन्छ इस्लाम धर्ममा अनि त्यहाँ गएर त्यस्तै पाउनुहुनेछ 5वटा बिहा गर्न पाइयो मासु पनि खान पाइयो त्यस्तै किसिमको तामसिक कामहरू गर्न पाइन्छ त्यहाँ मजासँग अनि
अनि यहाँ रक्सी खान नखाए तापनि त्यहाँ मरेपछि त्यहाँ चाहिँ नि रिभर अफ वाइट खोला रक्सीको खोला पाइन्छ अरे, त्यस्तो किसिमको तिनीहरूको त्यो सिद्धान्त त्यो बस्यो। अनि तर त्यहाँ सुख छैन, भौतिकता हो त्यो, भौतिकतामा सुख हुँदैन। अनि एक कक्षाको मान्छे 2 कक्षामा जाए जस्तै त्यहाँ गएर चाहिँ नि अनि त्यहाँ बाउले पनि पिछे घाँटी काटेर देख्नुभयो होला रेटे भिडियोमा। अनि त्यस्तै गरेर त्यस्तै अवस्थामा बस्दा दैत्यमा बस्दा बिस्तारै तपाईँमा चेतना आउँछ। अनि 1 कक्षाबाट 2 कक्षा गए जस्तो रजोगुणी धर्ममा जानुहुन्छ। रजोगुणी धर्म भन्ने बित्तिकै हाम्रो क्रिस्चियनहरूमा जानुहुन्छ। क्रिस्चियनिटीमा गइसकेपछि त्यहाँ चाहिँ नि अब प्रगति गर्नु पर्यो, देश विकास गर्नु पर्यो भनेर प्रगतितिर लाग्नुहुन्छ। त्यहाँ पनि सुख छैन। अनि हुँदै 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 हाम्रो सनातन धर्ममा वैष्णवमा आउनुहुन्छ, सत्यतामा आउनुहुन्छ। सतमा गएपछि यहाँ गएपछि के हुन्छ? यहाँ त लसुन प्याज पनि खान पाइएन। यहाँ त 10 कक्षा पुग्यो, 10 कक्षाको पाठ्यक्रम गाह्रो। यहाँ त लसुन बिहान 3:30 बजी उठ्नु पर्यो, भगवान्लाई प्रेम गर्नु पर्यो, सम्पूर्ण मानव मात्रमा प्रेम गर्नु पर्यो। त्यो घाँटी काट्ने, त्यो मान्छेको घाँटी काट्ने त्यसलाई पनि हामीले प्रेम गर्नु पर्यो भनेपछि 10 कक्षा पुग्यो। यसरी सनै माथि जाने हो। त्यसैले कुरान किन बन्यो भन्दाखेरि त्यस्तै अवस्था मनुष्यहरूको आधारले गर्दाखेरि विभिन्न किसिमका धर्महरू भगवानबाट ल्याउन बाध्य भयो। एउटा पात पनि, रुखको पात पनि भगवानको इच्छा बिना हल्लिँदैन। त्यसैले कुरान पनि भगवानकै इच्छाबाट, इस्लाम धर्म पनि आयो, क्रिस्चियन धर्म पनि श्रीकृष्णकै इच्छाले आएको। तर त्यसको प्रयोजन छ विभिन्न किसिमका व्यक्तिहरूलाई सही ठाउँमा ल्याउनलाई, लगाम लगाउनको लागि, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने सिद्धान्त गर्नको लागि यी विभिन्न किसिमका धर्महरू आइयो। तर हामी आफ्नो विवेक भएको हुनाले सबैभन्दा उच्च धर्म हामीले मान्नुपर्दछ। आफै सोच्नुहोस्, धर्म भनेको त आफ्नो भित्रीबाट गर्ने चिज हो। तपाईँ आफै भन्नुहोस्, हामी के सिकाउँछौँ? हामी सबैलाई माया गरेर मासु नखाऊ, कसैलाई नमाएर, कमिला पनि नमर सिकाउँछौँ। यो राम्रो कि होइन? खानुपर्छ मासु भन्दैछ राम्रो। ल भन्नुहोस्, आफै शुद्ध बुद्धिले भित्र छातीमा हात राखेर सोच्नुहोस्, हामी उच्च हौँ, उच्चमै जानुपर्दछ। त्यसैले तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ 10 कक्षाको सबैभन्दा माथिल्लो सनातन धर्मको वैष्णवता अप्नाउनुहोस्।